स्मार्ट वर्क भन्ने चिज हो। त्यो स्मार्ट वर्क भन्ने चिज चाहिँ हामीले बिर्सिँदैछौँ। जे चिज पनि हामीले के खोज्छौँ? स्मार्ट खोज्छौँ। स्मार्ट तपाईँको हातमा अहिले के छ? स्मार्टफोन। तपाईँ केमा हेर्दै हुनुहुन्छ? स्मार्ट ल्यापटप, स्मार्ट टिभी, स्मार्ट रेडियो, स्मार्ट एभ्रिथिङ, स्मार्ट फ्रिज, स्मार्ट एसी, हरेक चिज स्मार्ट आइसक्यो। तर हामीलाई के स्मार्ट चाहिँदैन त? अर्निङ, जुन वे अफ अर्निङ छ त्यो चाहिँ हामीलाई स्मार्ट चाहिँदैन। हामी कहिले पनि सोच्दैनौँ है। इज देयर अ स्मार्ट वे अफ अर्निङ मनी? यस देयर इज। छ स्मार्ट वे अफ अर्निङ मनी पनि छ, जहाँ चाहिँ तपाईँले हार्ड वर्क गरेर होइन, स्मार्ट वर्क गरेर चाहिँ मनी जेनेरेट गर्न सक्नुहुन्छ है। र त्यो साइड चाहिँ एन्टरप्रेनर साइड हो है। त्यसको बारेमा चाहिँ आज अलिकति तपाईँलाई चाहिँ डिस्क्राइब गर्न चाहँदैछु है। तपाईँहरू सबैजना आइदिनु भयो। सुरुमा त तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई जसले पनि लिङ्क पठाउनु भयो उहाँहरूलाई पनि एकचोटि धन्यवाद भनिदिनु होला। सायद उहाँहरूले तपाईँलाई लिङ्क सेन्ड नगर्नु भएको भए आज सायद यो इन्फर्मेसन तपाईँबाट छुट्थ्यो होला है। र तपाईँहरूसँग केही क्वेसन्सहरू अफकोर्स प्रेजेन्टेसनको दौरानमा केही क्वेसन्सहरू तपाईँसँग छ भने नोट डाउन गरेर राख्नु होला। आफ्टर प्रेजेन्टेसन हामी चाहिँ 10-15 मिनट चाहिँ यो Q&A सेसन गर्छौँ र त्यहाँ चाहिँ तपाईँको कन्फ्युजनहरू तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ है। र सुरुमा चाहिँ म मेरो स्क्रिन सेयर गर्छु। अलराइट, सायद मेरो स्क्रिन तपाईँहरूले देख्दै हुनुहुन्छ होला है। अलराइट, ओके है। सो आजको अब हामी के को बारेमा डिस्कस गर्न जाँदैछौँ त भन्नुहुन्छ भने वी आर टकिङ अबाउट फरेक्स है। अब के हो त फरेक्स ट्रेडिङ भनौँ चाहिँ। फरेक्स ट्रेडिङ भनेको के हो त है? ट्रेडिङ बुझौँ पहिला। ट्रेडिङ भनेको के हो भन्नुहुन्छ भने जे चिज पनि तपाईँ यदि साटासाट गर्दै हुनुहुन्छ भने त्यसलाई तपाईँ ट्रेड गर्दै हुनुहुन्छ है। पैसा दिएर चिनी किन्दै हुनुहुन्छ है, चिनी दिएर नुन लिँदै हुनुहुन्छ है, एउटा पैसा दिएर अर्को पैसा लिँदै हुनुहुन्छ। यदि तपाईँ गर्दै हुनुहुन्छ भने यु आर ट्रेडिङ, तपाईँ ट्रेडिङमा भाग लिँदै हुनुहुन्छ। अब जुन अगाडि फरेक्स जोडिएको छ त्यो फरेक्स भनेको के हो त भन्नुहुन्छ भने फरेन करेन्सी एक्सचेन्ज है। यदि फरेन करेन्सी एक्सचेन्ज तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँ फरेक्स ट्रेडिङमा भाग लिँदै हुनुहुन्छ। तपाईँले लास्ट टाइम कहिले पैसा एक्सचेन्ज गर्नुभएको थियो भन्नु त? अघि भर्खर, हिजो, अस्ति? मान्छे जानी नजानी हरेक दिन हरेक मिनट जस्तो यो फरेक्स ट्रेडिङमा भाग लिइरहेको हुन्छ है। साट्नुहुन्न त? तपाईँले नेपाली रुपिस डलरमा साट्नु भएको होला, तपाईँले डलरलाई युरोमा, युरोलाई चाहिँ येनमा, येनलाई अस्ट्रेलियन डलरमा, अस्ट्रेलियन डलरलाई US डलरमा है। हामी जतिखेर पनि कन्स्टेन्टली एक्सचेन्ज गरेको गरे हुन्छौँ है। तपाईँ नेपालबाट बाहिर हुनुहुन्छ भने त अनलाइनबाट सामान मगाएको मगै गर्नुहुन्छ तपाईँहरू है। हो, थाहा नभएर पनि हामी यो फरेक्स ट्रेडिङमा चाहिँ भाग लिँदैछौँ है। अब यो फरेक्स ट्रेडिङ चाहिँ के हो त भन्नुहुन्छ भने जुन पैसाको साटासाट गर्छौँ हामी है। एउटा पैसा हामी बेचेर अर्को कुनै पैसा के गर्दैछौँ त? किन्दैछौँ। तपाईँ नेपाली रुपियाँ बेचेर डलर किन्दै हुनुहुन्छ, तपाईँ डलर बेचेर युरो किन्दै हुनुहुन्छ, युरो बेचेर नेपाली रुपिस किन्दै हुनुहुन्छ है। हो, यो पैसाको साटासाटलाई नै हामी फरेक्स ट्रेडिङ भन्छौँ है। अब यो चाहिँ कतिवटा करेन्सी छ त वर्ल्डमा भन्नुहुन्छ भने देयर आर मोर देन 180 डिफ्रेन्ट करेन्सिज। 180 वटा भन्दा चाहिँ धेरै मुद्राहरू छन् भन्नुहोस् न। हरेक देशको आफ्नै मुद्रा होइन। नेपालको रुपियाँ छ भने इन्डियाको आइसी छ, जर्मनीको युरो छ भने अस्ट्रेलियाको अस्ट्रेलियन डलर छ। हरेक देशको आफ्नै छ है। हो, यो 180 वटा मुद्रा एउटा देशबाट अर्को देशमा जाँदा त चेन्ज गर्नै पर्यो है। किनभने युरो विश्वभरि चल्दैन, रुपियाँ विश्वभरि चल्दैन है। यु हेभ टु एक्सचेन्ज इट है। र यो एक्सचेन्ज गर्ने क्रममा चाहिँ सबैभन्दा ठुलो एउटा चाहिँ भाग जसले चाहिँ यो फरेक्स ट्रेडिङमा भाग लिन्छ के होला है? हामीलाई थाहा भएकै चिज हो, ब्याङ्कहरू है। जुन सेन्ट्रल ब्याङ्क्सहरू हुन्छ, सेन्ट्रल ब्याङ्कको मुनि जुन अरू विभिन्न ब्याङ्क्सहरू हुन्छ, हो यो ब्याङ्क्सहरूले चाहिँ यो फरेक्स ट्रेडिङमा भाग लिन्छन् है। ब्याङ्क्सहरू मात्रै नभएर इन्स्टिट्युसनल गभर्मेन्ट चाहिँ इन्भेस्टर्सहरू, गभर्मेन्टल बडिजहरू, गभर्मेन्ट नै आफै देशको गभर्मेन्टले नै यो फरेक्स ट्रेडिङमा पनि भाग लिन्छ है। र यो भनौँ न लगभग 21-22-23 वर्ष अगाडिदेखि चाहिँ है एउटा नयाँ आइडिया, नयाँ सिस्टम है के आयो त भन्दाखेरि डिजिटलाइजेसन भयो फरेन करेन्सी, फरेन एक्सचेन्ज मार्केट है। सो डिजिटलाइजेसन भइसकेपछि के भयो त भन्नुहुन्छ भने हामी सिंगल मान्छेहरूले पनि आफ्नो स्मार्टफोनबाट, सिम्पल आफ्नो स्मार्टफोनबाट चाहिँ इन्कम जेनेरेट गर्ने मौका, फेसिलिटी चाहिँ हामीले पायौँ है। सुरु भएको धेरै भएको छैन, 22-23 वर्ष मात्रै भयो है। र यो फरेक्स भनेको चाहिँ एउटा यस्तो स्किल सेट हो, एउटा यस्तो स्किल हो जुन चाहिँ तपाईँले एकचोटि सिकिसकेपछि
लाइफ टाइमसम्मको लागि तपाईँले बिर्सिनुहुन्न है। बिर्सिनुहुन्न त्यो त ठिकै छ, तर विश्वको कुनै पनि कुनामा गएर तपाईँलाई सिर्फ 2 चिज चाहियो, एउटा स्मार्टफोन र अर्को इन्टरनेट कनेक्सन। यो 2 चिजको भरमा तपाईँले विश्वको कुनै पनि कुनाबाट इन्कम जेनेरेट गर्न सक्नुहुन्छ है। तपाईँलाई अहिले $100 चाहियो, ट्रेडिङ गर्नुहोस्। 200 चाहियो, ट्रेडिङ गर्नुहोस्। 5 चाहियो, ट्रेडिङ गर्नुहोस्। 10 चाहियो, ट्रेडिङ गर्नुहोस्। कति चाहियो तपाईँलाई है, तपाईँ तुरुन्तको तुरुन्तै ट्रेडिङबाट जेनेरेट गर्न सक्नुहुन्छ है। त्यस्तो खालको एउटा स्किल सेट हो यो है। अर्को एउटा ब्युटी यो फरेक्स मार्केटको बारेमा के छ त भन्नुहुन्छ भने दिस इज द वर्ल्ड्स लार्जेस्ट फाइनेन्सियल मार्केट। विश्वको सबैभन्दा ठुलो फाइनेन्सियल मार्केट हो है, जुन चाहिँ हामी हरेक दिन गरिरहेछौँ, तर यो बारेमा हामीलाई थाहै छैन है। $6 ट्रिलियन को चाहिँ ट्रान्ज्याक्सन हुन्छ हरेक दिन। $6 ट्रिलियन भनेको डु यु हेभ एनी आइडिया है? हरेक दिन हरेक मान्छेलाई, विश्वभरिको हरेक मान्छेलाई ₹1,00,000 को दरले दिन पुग्छ। त्यति पैसाको ट्रान्ज्याक्सन हुन्छ एक दिनमा, 24 घण्टामा है। त्यति ठुलो मार्केट हो यो है। मलाई विश्वास गर्नु पर्दैन, गुगलमा जानुस्, वर्ल्ड्स लार्जेस्ट फाइनेन्सियल मार्केट क्वेसन मार्क हान्नुस्, एन्सर आइहाल्छ है। अर्को चिज, दिस मार्केट इज अ 24 आवर्स ओपन मार्केट। 24 घण्टा खुल्छ यो मार्केट है। तपाईँ राति सुत्दाखेरि पनि खुलिरहेको हुन्छ, उठ्दाखेरि पनि खुलिरहेको हुन्छ, जतिखेर पनि खुलिरहेको हुन्छ। 5 दिन खुल्छ, सोमबारदेखि शुक्रबारसम्म है। जस्तै आज शनिबार, आज र भोलि बन्द हुन्छ है। तर यो 5 दिन चाहिँ तपाईँको 24 घण्टा खुल्छ यो मार्केट है। यो 24 घण्टा खुल्ने भएपछि एउटा एकदमै राम्रो कोटेसन जो चाहिँ वारेन बफेट सायद तपाईँहरूले चिन्नुहुन्छ, इज द 5th richest person in the world है, with more than $150 billion को मालिक है, विश्वको सबैभन्दा ठुलो इन्भेस्टर हुनुहुन्छ। उहाँले एउटा फेमस कोटेसन के भन्नुभएको छ त भन्दाखेरि, इफ यु डोन्ट फाइन्ड अ वे टु अर्न मनी while you sleep, you're gonna have to work until you die। तपाईले राति तपाईँ निन्द्रामा हुँदाखेरि पनि तपाईले यदि तपाईको लागि चाहिँ अर्निङ गर्दिने यदि केही साधन, एउटा वे, एउटा बाटो तपाईले भेटाउनु भएन भने तपाईले मरुन्जेल अरूको लागि काम गर्नुपर्छ है। र कतिको सही हुनुहुन्छ उहाँ आफै सोच्नुहोस् है। इज ड्याम राइट है। र तपाईले यो 5 दिनमा चाहिँ 24 घण्टा कुनै पनि टाइम यहाँनिर चाहिँ साँच्चीकै राति सुतेको बेला पनि अर्निङ गर्न सक्नुहुन्छ है। अब मैले यो फरेक्स सिक्नुपर्छ त भन्दैछु, कसरी सिक्ने हो, के चाहिँ सिक्ने हो त यसमा है? म्याथमेटिकल क्याल्कुलेसन हो कि के चाहिँ गर्नुपर्ने हो त यसमा भन्दाखेरि, तपाईँले यो जुन मार्केट देख्दै हुनुहुन्छ है, यहाँनिर जुन यो स्क्रिनमा तपाईँले देख्दै हुनुहुन्छ, यो तलमाथिको है, सुरुमा त पुरा अत्याउँछ होला, ओहो यो मुटुको धड्कन जस्तो के हो, यो इसिजी ग्राफ जस्तो है। तर यो इसिजी ग्राफ होइन, यो हो तपाईँको मार्केट। तपाईँको मार्केट, तपाईँको जुन करेन्सीको भ्याल्यु हुन्छ त्यो यसरी चल्छ। हामी कति पत्रिकामा अथवा कति मोबाइलमा हेर्ने बानी होला, हरेक दिन सुरुमा बिहान उठ्ने बित्तिकै के हेर्छौँ हामी, आज डलरको भाउ कहाँ पुगेछ, आज युरोको चाहिँ भाउ कहाँ पुगेछ है, आज चाहिँ दिनारको भाउ कहाँ पुगेछ, आज अस्ट्रेलियन डलरको भाउ कहाँ पुगेछ है। र हरेक दिन तपाईँले हेर्नुहुन्छ, हरेक दिन चेन्ज हुन्छ है। हो त्यो चेन्ज चाहिँ किन हुन्छ त है, किन जहिले पनि कन्स्ट्यान्ट हुँदैन त है? कारण हो यो मार्केट फ्लक्चुएसन भएको कारण है। हेर्नुहोस् त, अब तपाईँलाई लजिकल्ली एकदम बुझ्न सजिलो हुन्छ। जस्तै $1 को यहाँनेरि $90 छ भने है, $1 बराबर $90 छ भने अब यहाँसम्म आइपुग्दा के भयो होला त? अफकोर्स बढ्यो नि है। यहाँ आइपुग्दा 120 भयो है। अब यो फेरि घट्यो, यहाँ आइपुग्दा कति भयो त? अब भयो 105। फेरि बढ्यो, यहाँ जाँदा के भयो त? 130 है। हो यो मार्केट फ्लक्चुएसन हुने कारणले चाहिँ हामी त्यो भ्यालु हरेक दिन फरक देख्छौँ है। र हामीले यो फरेक्स सिक्ने भनेको यही मार्केटलाई एनालाइज गर्ने हो है। आज $90 छ भने अहिले एकछिनमा के हुँदैछ त? $1 बराबर $90 चाहिँ बढ्दैछ कि 91, 92, 93 हुँदैछ कि है, चाहिँ 89, 88, 87 हुँदैछ कि, या 130 पुग्दैछ कि, के हुँदैछ त मार्केट? हो त्यही मार्केट एनालाइसिस सिक्नुलाई नै हामीले चाहिँ फरेक्स सिक्नु भन्छौँ है। त्यही लर्न गर्नेलाई चाहिँ फरेक्स लर्न गर्नु है। र यो लर्न गर्नको लागि अफकोर्स इट टेक्स टाइम, तपाईँलाई टाइम लाग्छ, किनभने सुरुमा मार्केट बुझ्नु पर्यो, कतिखेर माथि जान्छ, कतिखेर तल आउँछ है। कुन देशमा भइरहेको इलेक्सनले अफेक्ट गर्छ, कुन देशमा चाहिँ पानी परिरहेछ त्यो पानीले अफेक्ट गरिरहेछ है, कुन देशको प्रधानमन्त्रीले ट्विटरमा ट्विट गर्यो त्यो ट्विटले एफेक्ट गरिरहेछ। हो यो सबै चिज चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँले सिधै भन्न सक्नुहुन्छ, ए आज चाहिँ $1 बराबर $90 रहेछ, त्यसपछि भोलि 110 भइरहेछ भनेर तपाईँले सिधै भन्न सक्नुहुन्छ है। त्यतिसम्मको
अपर्च्युनिटी त्यहीसम्मको फेसिलिटी छ यो फरेक्स मार्केटमा है। र यो मार्केट अझै अलिकति क्लियर बुझ्नु अगाडि एउटा सानो ग्राफ मैले तपाईँहरूलाई सुरुमा एक्सप्लेन गर्न चाहेँ है। यो जुन क्वाड्रेन्ट देख्दै हुनुहुन्छ यो क्वाड्रेन्ट बनाउने व्यक्तिको नाम हो रोबर्ट कियोसाकी। तपाईँहरूमध्ये कतिजनाले उहाँको नाम सुन्नुभएको होला, छैन होला है। हि इज द वर्ल्ड फेमस भनौँ न अथर है, एउटा वर्ल्ड फेमस किताबको अथर हुनुहुन्छ है। र डोनाल्ड ट्रम्पको साथी पनि हुनुहुन्छ बाइ द वे है। डोनाल्ड ट्रम्प र उहाँ मिलेर एउटा किताब पनि लेख्नु भएको छ है, यो रिचको बारेमा, यो धनी हुनेको बारेमा, कसरी चाहिँ क्यास फ्लो चाहिँ कसरी हुन्छ त है। हो उहाँले चाहिँ यो चार्टमा के भन्नुभएको छ त भन्दाखेरि मान्छेले चाहिँ 4वटा लिगल तरिकामा मात्रै पैसा कमाउन सक्छ अरे क्या है। अब इलिगल वे थाहा छैन कति छ है, तर लिगल वे चाहिँ 4वटा मात्रै छ अरे। के हो त भन्नुहुन्छ भने 60% मान्छेले विश्वमा 60% मान्छेले चाहिँ अरूको लागि काम गर्छ अरे। अरूको लागि काम गर्नु भनेको के हो त, सर्ट फर्ममा JOB, जब। 60% मान्छेले जब गर्छ। 60% मान्छे भनेको कति हो, नम्बर दिउँ तपाईँलाई, 5 देखि 5.5 बिलियन मान्छेले अरूको लागि काम गर्छ है। र यो मान्छेहरू नै हो जसले गर्दा विश्व चलेको छ। किन भन्नु न, किनभने यही मान्छेहरूले 45 देखि 50% ट्याक्स पनि पे गर्छ। यदि यो मान्छेहरूले ट्याक्स पे गरेन भने विश्व कसरी चल्छ है। सोच्नुहोस् त, अरूको लागि काम पनि गर्नु छ, कमाएको भन्दा आधी, कमाएको बडा आधी ट्याक्स पनि पे गर्नु छ, र पनि बाँचिरहेको छौँ हामी। अर्को तरिका छ 35% मान्छे है हु आर सेल्फ इम्प्लोइड। सेल्फ इम्प्लोइड भनेको चाहिँ कस्तो हो त भन्नुहुन्छ भने तपाईँको चाहिँ यदि अब नेपालकै कन्टेक्स्टको कुरा गर्दाखेरि तपाईँको आफ्नै ट्याक्सी, टेम्पो, किराना पसल, मिठाई पसल, एनिथिङ, लुगा पसल है, नाङ्लो पसल नै छ भने तपाईँ चाहिँ यो 35% क्याटेगोरीभित्र पर्नुहुन्छ। र यो क्याटेगोरीभित्र पर्ने मान्छेले पनि 40 देखि 45% ट्याक्स पे गर्छ है। तपाईँलाई यो अलिकति क्लियर गरिदिन्छु। 50% ट्याक्स भनेको कति हो थाहा छ तपाईँलाई? तपाईँले 30 दिन 12 घण्टा काम गर्नुभयो भने पनि हात पर्ने पैसा भनेको 15 दिनको मात्रै। 15 दिनको पैसा कहाँ गयो, कसले लग्यो, कसको गोजीमा छ थाहा छैन, तर तपाईँले काम गरेको त 30 दिन 12 घण्टा हो नि त, हात पर्यो 15 दिनको मात्रै पैसा है। तपाईँले सायद यो बुझ्नु भएको थिएन होला अथवा सोच्नु भएको थिएन होला। यो साँच्चीकै मन दुख्ने चिज नै हो है। आफूले काम गरेको पैसा पनि पाइरहेको छैन क्या वर्ल्डमा। इज इट फेयर? नो, इट इज नट है। तर यसो गरेन भने विश्व चल्दैन है। अर्को यो जुन 35% क्याटेगोरी छ, यहाँनिर पनि तपाईँले 30 दिन नै काम गर्ने, झन् आफ्नो दोकान, आफ्नो पसल भइसकेपछि तपाईँले अझ बढी काम गर्नुहुन्छ है। 30 दिन नै पसल खोल्नुहुन्छ, 30 दिन नै चाहिँ तपाईँले चाहिँ टेम्पो चलाउनुहुन्छ, ट्याक्सी चलाउनुहुन्छ, त्यत्रो काम गरेर पनि तपाईँको 35 देखि 40% यहाँनिर भनेको तपाईँको 12 देखि 13 दिनको पैसा यहाँ पनि कसले लान्छ थाहै छैन है। सो इट इज नट फेयर, दिस वर्ल्ड इज नट फेयर है। अर्को क्याटेगोरीको मान्छे छ 4% क्याटेगोरी मान्छे। अब तपाईँलाई अलिकति रिस उठ्न सक्छ है। यो 4% क्याटेगोरी मान्छे भनेको चाहिँ बिजनेस ओनर्सहरू हो। बिजनेस ओनर्सहरू भनेको चाहिँ जसको चाहिँ मल्टिनेसनल बिजनेसेसहरू छ है। कुनै एउटा बिजनेसको नाम लिनुहोस् न है, ल अनलाइन प्लेटफर्मको बिजनेसको नाम लिनुहोस्। अहिले हामी कुन प्लेटफर्ममा बोल्दैछौँ? जुममा है। जुम तपाईँ र मैले मात्रै चलाउँछौँ त, विश्वमा हजारौँ मान्छेले चलाउँछ। सो बिजनेसको मालिक भनेको हि इज अ बिजनेस ओनर। तपाईँको कुन गाडी छ? मर्सिडिज छ कि, भोल्क्सवागन छ कि, ह्युन्डाई छ कि, सुजुकी छ कि, यामाहा छ कि है, हो त्यो कम्पनीको मालिकहरू भनेको दे आर बिजनेस ओनर्स। किनभने विश्वभरि फैलेको छ है। तपाईँलाई भोक लाग्यो भने कहाँ खान जानुहुन्छ? म्याकडोनल्ड जानुहुन्छ कि, KFC जानुहुन्छ कि, बर्गर किङ जानुहुन्छ? विश्वभरि फैलेको हो यो चिज। सो दे आर बिजनेसेस इन फुड सेक्टर। यता फुड सेक्टरतिरको चाहिँ बिजनेसहरू हो तिनीहरू, र तिनीहरूको मालिक भनेको चाहिँ बिजनेस ओनर्सहरू हो है। विश्वमा चाहिँ जम्मा 4% मात्रै बिजनेस ओनर्सहरू छ। र त्यो बिजनेस ओनर्सहरूले हेर्नुहोस् त कति ट्याक्स पे गर्छ? 15 देखि 20% मात्रै। उनीहरूले हरेक दिन कमाउने भनेको अरब अरब हो है, तर उनीहरूको महिनामा ट्याक्स पे हुन्छ जम्मा 15% है। र तपाईँलाई सायद थाहा थिएन होला रिजन, धनीहरू किन धनी हुँदै जान्छन् र गरिबहरू किन गरिब हुँदै जान्छन्। नम्बर 1 रिजन भनेको यो नै हो है। हामीले कमाउँछौँ 2000 महिनामा, 1000 देखि चाहिँ 800 देखि 1000 त कसले लगिदिन्छ थाहा छैन है। तर यहाँनिर बिजनेस ओनर्सहरू छ जसले हरेक दिन अरब कमाउँछ, तर महिनामा उसको सम 1000 मात्रै ट्याक्स जान्छ है। एन्ड दिस इज द रिजन वाइ रिच गेट अलवेज रिचर एन्ड पोर गेट अलवेज पोरर है। र एउटा लास्ट क्याटेगोरीको मान्छेहरू छ जो चाहिँ 1% इन्भेस्टर मान्छेहरू छ। इन्भेस्टरहरू भनेको चाहिँ के भन्नुहुन्छ भने
हामीलाई थाहा छ अफकोर्स इन्भेस्टर भनेको के हो, तर सिम्पल फर्ममा राख्दाखेरि यदि कोही मान्छेले $1 इन्भेस्ट गरेर त्यो $1लाई $10 बनाउँछ है, त्यो $10 उसले खल्तीमा राख्दैन, फेरि त्यो $10लाई उसले रिइन्भेस्ट गरेर यदि 100 बनाउँछ भने त्यस्तो मान्छेलाई इन्भेस्टर माइन्डसेट बोकेको मान्छे भनिन्छ, त्यस्तो मान्छेलाई इन्भेस्टर भनिन्छ। र त्यस्तो मान्छे विश्वमा कति छ? 1% मात्रै। र जुन हामी यो ट्रेडिङको बारेमा कुरा गर्दैछौँ, यो ट्रेडिङ गर्ने मान्छेहरू चाहिँ यो 1% भित्र पर्छौँ, जहाँ चाहिँ 0 ट्याक्स हुन्छ। तपाईँले ट्याक्स पे गर्नु पर्दैन इन्भेस्टमेन्टमा है। तपाईँलाई के लाग्छ तपाईँको घरपेटीले तपाईँसँग पैसा उठाएर ट्याक्स पे गर्छ? गर्दैन, किनभने गर्नु पर्दैन है। त्यो चाहिँ उसको इन्भेस्टमेन्ट हो। एउटा घर बनाए उसले, मान्छेहरू राखेको छ, उसको इन्भेस्टमेन्ट हो त्यो, उसले ट्याक्स पे गर्दैन त्यो इन्भेस्टमेन्टबाट है। र यता तपाईँ सेयर किन्दै हुनुहुन्छ, स्टक किन्दै हुनुहुन्छ भने तपाईँको त्यो इन्भेस्टमेन्ट हो, तपाईँले त्यसबाट ट्याक्स पे गर्नु पर्दैन है। त्यस्तो मान्छेहरू विश्वमा 1% मात्रै छ है। अब हामी अहिले कुन क्याटेगोरीमा छौँ हामीलाई क्लियर छ क्या है। यो कलमा अहिले हामी 47-48 जना छौँ। 47-48 मा 90+ मान्छे 60% क्याटेगोरीमा छौँ है। अलमोस्ट 10% 35% मा होला भए पनि है, त्यति पनि छैन होला। तर हामी यहाँ खुसी छैनौँ क्या है। यदि हामी हाम्रो लाइफदेखि खुसी भएको भए हामी अहिले 47-48 जना यो कलमा हुँदैन थियो है। हामीलाई कहाँ जानु छ? हामीलाई जानु छ या त 4% मा या त 1% मा है। कसरी जाने त त्यो ठाउँमा? त्यही अनुसारको चाहिँ नलेज, त्यही अनुसारको स्किल सेट, त्यही अनुसारको ट्यालेन्ट, इन्फर्मेसन हुनु पर्यो नि त है। त्यो इन्फर्मेसन हामीलाई स्कुलले दियो त? दिएन। कलेजले पनि दिएन। कहाँबाट पाउने त त्यो इन्फर्मेसन, त्यो नलेज भन्नुहुन्छ भने त्यो नलेज पाउनको लागि या त तपाईँले त्यस्तै मान्छेको कन्ट्याक्टमा बस्नुपर्छ है, जो चाहिँ यो चिज अलरेडी गरिरहेको छ, या त तपाईँले आफै चाहिँ वर्षौँ वर्ष रिसर्च गरेर यो चिज थाहा पाउनुपर्छ। नभए थाहा हुँदैन। कुनै किताबमा तपाईँले कहिले पढ्नुभयो फरेक्स मार्केट भनेर? कुनै किताबमा तपाईँले कहिले पनि ट्रेडिङ भनेर पढ्नुभयो? कुनै किताबमा तपाईँले कहिले पनि क्रिप्टो करेन्सी, बिटकोइन, इथेरियम भनेर पढ्नुभयो? पढिएन क्या हामीले है। यो पढ्ने जुन हाम्रो यो वे छ, वे अफ टिचिङ, वे अफ लर्निङ छ स्कुल कलेजमा, दिस इज एन एन्सियन्ट वे अफ टिचिङ एन्ड लर्निङ है। आजभन्दा 2000 वर्ष अगाडि जसरी पढाइन्थ्यो आज त्यसरी नै पढाइन्छ हो। पहिला रुखमुनि पढाइन्थ्यो, अहिले छतमुनि, त्यति नै हो फरक, अरू केही फरक छैन। मेरो कुरा गर्नु, तपाईँलाई एउटा रियल इक्जाम्पल भनिदिन्छु है। आजभन्दा 10 वर्ष अगाडि म 10 क्लासमा पढ्दाखेरि जुन जुन च्याप्टरहरू थियो, अहिले मेरो बहिनी 10 क्लासमा पढ्दाखेरि डिट्टो सेम च्याप्टर। यदि एउटा च्याप्टर पनि 10 वर्षमा अपडेट हुन सक्दैन भने तपाईँ आफै सोच्नुहोस् हामी कहिलेको चाहिँ कुराहरू पढ्दैछौँ होला है। दिस इज द वे अफ लर्निङ एन्ड टिचिङ इन स्कुल कलेजेस है। अगाडि बढौँ अलिकति है। यो पछि अब तपाईँलाई चाहिँ यो ट्रेडिङ सिकाउने एउटा चाहिँ नलेज दिने, इन्फर्मेसन दिने एउटा अनलाइन युनिभर्सिटी, यो एपिक भन्ने युनिभर्सिटी आएको छ है, जो चाहिँ भनौँ न US बेस्ड एउटा अनलाइन युनिभर्सिटी हो है। खुलेको चाहिँ 6-7 महिना भयो। यो 6-7 महिनामा इट हेज स्टुडेन्ट मोर देन 200,000 भनेको कति हो? 2 लाख है। 2 लाख भन्दा बढी स्टुडेन्ट छन् वर्ल्ड वाइड यो युनिभर्सिटीको है। र यो युनिभर्सिटीले हामीलाई के गर्छ त? ट्रेडिङ गर्न सिकाउँछ, एजुकेसन दिन्छ, कसरी मार्केट एनालाइसिस गर्ने, कुन चाहिँ करेन्सी किन्दा फाइदा हुन्छ, कुन चाहिँ करेन्सी बेच्दा फाइदा हुन्छ है। त्यो चाहिँ यो एपिक युनिभर्सिटीले हामीलाई सिकाउँछ है। अब तपाईँहरू मध्ये कति कन्फ्युज भइरहनु भएको होला चाहिँ स्टक मार्केट र फरेक्समा के फरक छ, सेयर र चाहिँ फरेक्समा के फरक छ भनेर सोच्दै हुनुहुन्छ होला। के फरक छ भन्नुहुन्छ भने सेयरमा, स्टक्समा तपाईँले के गर्नुहुन्छ, एकचोटि स्टक्स किन्नुहुन्छ, एकचोटि सेयर किन्नुहुन्छ, र जबसम्म त्यो स्टक, त्यो सेयरको भ्यालु बढ्दैन तपाईँ बेच्नुहुन्न। तर फरेक्समा ठ्याक्कै उल्टो। फरेक्समा तपाईँको भ्यालु बढे पनि तपाईँ चाहिँ फाइदा लिन सक्नुहुन्छ भने, तपाईँको भ्यालु घटिरहेको छ भने पनि तपाईँले त्यसलाई चाहिँ तुरुन्तै बेचेर फाइदा लिन सक्नुहुन्छ। फरेक्समा चाहिँ 2 वे अर्निङ छ। तपाईँले किन्दा पनि फाइदा लिन सक्नुहुन्छ, तपाईँले बेच्दा पनि फाइदा लिन सक्नुहुन्छ है। स्टकमा, सेयरमा त्यस्तो हुँदैन है। अब यता फरेक्समा चाहिँ किन त्यस्तो हुन्छ त भन्नुहुन्छ भने बिकज करेन्सिज आर पब्लिक। करेन्सीहरू चाहिँ सार्वजनिक चिज हो है। मलाई अहिले चाहिँ डलरमा साट्न मन लाग्यो भने मैले साट्न पाउँछु, मैले केही भ्यालिडेसनहरू देखाउनु पर्दैन है। तपाईँलाई अहिले नै चाहिँ अस्ट्रेलियन डलरमा तपाईँको पैसा साट्न मन छ भने तपाईँले साट्न पाउनुहुन्छ, जानु साट्नुहोस् है। देशको हरेक करेन्सी इज पब्लिक, सार्वजनिक भएको कारणले चाहिँ हामीले जतिखेर मन लाग्यो त्यतिखेर बेच्न पाउँछौँ, जतिखेर मन लाग्यो त्यतिखेर किन्न पाउँछौँ, र यो दुइटै गर्दा चाहिँ हामीले प्रफिट लिन सक्छौँ है। यो चिजहरू चाहिँ यो एपिक युनिभर्सिटीले हामीलाई सिकाउँछ।
र एपिक युनिभर्सिटीको बारेमा अलिकति जान्दाखेरि के हो त यो यस्तो युनिभर्सिटी, कस्तो खालको युनिभर्सिटी हो त भन्नुहुन्छ भने एउटा ग्लोबल युनिभर्सिटी, एउटा ग्लोबल कम्पनी हो जो विश्वभरि फैलेको छ। विश्वभरिको जुनै कुनाबाट पनि तपाईँ यो युनिभर्सिटीमा जोइन हुन सक्नुहुन्छ है। र यो युनिभर्सिटीको काम एउटा मात्रै के हो त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ लाइफ लङ स्किल सेट सिकाउने है। यस्तो एउटा स्किल सेट तपाईँलाई सिकाउने जुन स्किल सेटले चाहिँ तपाईँलाई लाइफ टाइमको लागि पे गरोस्, जुन स्किल सेटले चाहिँ तपाईँले अहिले 12 घन्टा गरिरहनु भएको जबलाई रिप्लेस गरोस् है। त्यस्तो खालको स्किल सेट सिकाउँछ अहिले है। सोच्नुहोस् न हामीले गलत गरिरहेछौँ, हामीलाई थाहा छ क्या है। हामी चाहिँ अहिले पैसाको लागि काम गरिरहेछौँ है। जो चाहिँ सक्सेसफुल मान्छेहरू छ, सक्सेसफुल मान्छेहरूले चाहिँ के खोजिरहेको हुन्छ भने मसँग यति पैसा छ, म कहाँ इन्भेस्ट गरौँ त है, कहाँ इन्भेस्ट गर्दाखेरि चाहिँ मलाई डबल हुन्छ भनेर सोध्छ भने हामी नर्मल मान्छेहरूले चाहिँ के सोच्छौँ भने ओहो ओभर टाइम त मैले गरिरहेको छु, अझै 2-3 घन्टा काम गर्न पाएँ अझै सही हुन्थ्यो भनेर हामी सोध्छौँ क्या। हामी कति गलत सोचिरहेको छौँ है। अरू मान्छे चाहिँ अब चाहिँ काम गर्नु नपरोस्, इन्भेस्टले मात्रै घर चलोस् भन्ने सोचिरहेछौँ भने हामी चाहिँ अरू बढी काम पाए हुन्थ्यो, अझै झन् बढी पैसाको लागि काम गर्न पाए हुन्थ्यो भन्ने सोच चाहिँ हाम्रो छ क्या, जुन चाहिँ एकदमै गलत सोच हो। त्यो सोचले हामीलाई कहीँ पनि पुर्याउँदैन। 100% दिएर म लेखेर दिन्छु तपाईँलाई, त्यो सोचले तपाईँलाई कहीँ पनि पुर्याउँदैन है। त्यो सोच छ भने निकालिदिइहाल्नुहोस् त्यो सोच है। अरूको लागि काम गरेर तपाईँ कहीँ पनि पुग्नुहुन्न। को मान्छे तपाईँलाई थाहा छ जसले अरूको लागि काम गरेर है सक्सेसफुल भएको छ? मलाई एकजना मान्छे भनिदिनुहोस्, सोच्नुहोस् त। छैन कोही पनि है। विनोद चौधरी नै सोच्नु होला तपाईँले। उसले 9 to 5 जब गरेको कहिले थाहा छ तपाईँलाई है? कहिले चाउचाउ बेच्दै हिँडेको थाहा छ तपाईँलाई? थाहा छैन है। दे आर सक्सेसफुल बिकज दे इन्भेस्टेड देयर मनी। उनीहरूले चाहिँ इन्भेस्ट गरेर आफ्नो दिमाग चलाएर कसरी चाहिँ म पैसाको लागि होइन, कसरी चाहिँ पैसाले मेरो लागि काम गरोस्, त्यो सोचले हिँडेको भएर दे आर सक्सेसफुल। तर हामी पनि अहिले बाटोमा छौँ, वी आर अन द वे। हामीले ढिलो इन्फर्मेसन पायौँ, त्यही भएर ढिलो स्टार्ट गऱ्यौँ हामीले, तर पुग्ने गन्तव्य भनेको सेम हो है। तर यता जब गरेर अरूको लागि काम गरेर चाहिँ नेभर है। र यदि यो कम्पनीको यो युनिभर्सिटीको तपाईँले सबै फाउन्डर्सहरूको एक्सपिरियन्स जोड्नु भयो भने मोर देन 100 years अफ सक्सेसफुल चाहिँ एक्सपिरियन्स अफ ट्रेडिङ एन्ड बिजनेस एक्सपिरियन्स है। अर्को चिज, यो युनिभर्सिटी चाहिँ विश्वको टप लिडिङ फरेक्स सिकाउने युनिभर्सिटीमा पर्छ है। किन भन्नुहुन्छ भने विश्वको टप फरेक्स ट्रेडर्सहरूले चाहिँ हामीलाई ट्रेडिङ गर्न सिकाउनुहुन्छ है। जो ट्रेडर्सहरू हुनुहुन्छ है, जो चाहिँ एजुकेटर्सहरू हुनुहुन्छ, त्यो एजुकेटर्सहरू चाहिँ उहाँहरू अलरेडी 8 figure 9 figure ट्रेडरहरू हुनुहुन्छ। उहाँको जिन्दगी, उहाँहरूको घर चाहिँ सबै ट्रेडिङ गरेरै बित्छ क्या है। उहाँ चाहिँ त्यस्तो खालको एजुकेटर, त्यस्तो खालको प्रोफेसरहरूले चाहिँ हामीलाई पढाउनुहुन्छ है। अब यो कम्पनीको फाउन्डर्सहरूको बारेमा अलिकति जाउँ है। को हुनुहुन्छ त फाउन्डर्सहरू भन्नुहुन्छ भने यो 6 जना मान्छे भनेको चाहिँ है एपिकको पिलर भनौँ न है। यो एपिक युनिभर्सिटीको पिलर्सहरू हो। यो सबैजना मान्छेहरू चाहिँ अलरेडी मल्टी मिलिनियर, सबैजनासँग अलरेडी इनफ पुग्ने सम्पत्ति छ है। कुनै जरुरत छैन एउटा एकाडेमी खोलेर मान्छेहरूलाई पढाउन त भन्ने कुनै जरुरत छैन। तर किन चाहिँ यो एकाडेमीको सुरु गरियो त, किन चाहिँ यो युनिभर्सिटी खोलियो त भन्नुहुन्छ भने उहाँहरूको एउटा मात्रै मोटो के हो त भन्नुहुन्छ भने टु इम्पावर पिपल, टु एनरिच पिपल। मान्छेहरूलाई चाहिँ एउटा यस्तो अपर्च्युनिटी प्रदान गरौँ जुन अपर्च्युनिटीबाट चाहिँ उहाँहरूले आफै फिस गरेर आफै खान सक्नुहोस् है। किनभने हामी भन्छौँ नि त, गिभ म्यान अ फिस ही विल इट one day, टिच हिम हाउ टु फिस he will eat every single day है। एउटा यस्तो अपर्च्युनिटी चाहिँ सबैजना मान्छेलाई दिउँ है, जसले चाहिँ आफै फिस गरेर आफै खाओस् है। त्यस्तो खालको अपर्च्युनिटी चाहिँ उहाँहरूले हामीलाई प्रदान गर्न चाहिँ भनौँ न एउटा सपना, एउटा गोल उहाँहरूको भएर चाहिँ यो एकाडेमीको सुरुवात भएको है। यो डेभिड म्याकोबी भन्ने मान्छे तपाईँहरूले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। कोच म्याक्स भन्ने मान्छे गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ है। डेभिड म्याकोबी भनेको हलिउडमा नामचिन फेस हो, हलिउडमा है। चाहिँ हलिउड स्टुडियो, हलिउड कन्सर्ट स्टुडियोहरू ओन गर्नुहुन्छ हाम्रो डेभिड म्याकोबीले। कोच म्याक्स भनेर हेर्नुभयो भने सी इज कन्सिडर्ड क्विन अफ ट्रेडिङ है। उहाँलाई क्विन अफ ट्रेडिङ भनिन्छ युएसएमा। 3 वर्षमा उहाँले लाइफ चाहिँ भनौँ न एउटा रोड साइडको लाइफबाट मिलिनियर लाइफ पुर्याउनु भयो इन 3 years, 3 वर्षमा है। हुँदो रहेछ त, गर्न सकिँदो रहेछ त। उहाँले के पाउनु भयो जुन हामीले पाएनौँ? एजुकेसन है। यो चाहिँ इकोनोमिक जुन मार्केट छ, यो इकोनोमिक मार्केटको एजुकेसन, एउटा ट्रेडिङको एउटा जुन मास्टर गर्ने स्किल सेट छ, त्यो स्किल सेट उहाँले छिटो पाउनु भयो, त्यही भएर आफ्नो लाइफ चेन्ज गर्नुभयो। सोच्नुहोस् त, एउटा रोडको साइडमा बस्ने मान्छेबाट सी इज अ मिलिनियर नाउ। कहाँदेखि कहाँसम्मको रेन्ज हो त्यो, थिङ्क अबाउट द्याट है। अर्को चिज, लेट्स मुभ फरवर्ड है। अलराइट,
यो युनिभर्सिटी ठिक छ है, राम्रो लाग्यो, एउटा स्मार्ट वे अफ अर्निङ मनी जुन मैले खोजिरहेको थिएँ त्यो मैले यो युनिभर्सिटीमा देखेँ। यदि भन्नुहुन्छ भने सो हाउ डु आई जोइन द युनिभर्सिटी, कसरी जोइन गरौँ त है, जहाँबाट चाहिँ मैले स्मार्ट वे गर्न सकौँ है। मलाई यो जब मन पर्दैन है। बिहानै तपाईँ उठ्नुहुन्छ, अलार्म क्लकले तपाईँलाई उठाउँछ यार, कस्तो टाइममा तपाईँ बस्दै हुनुहुन्छ, यस्तो टाइममा जहाँ तपाईँ आफै पनि उठ्न सक्नुहुन्न क्या। तपाईँलाई टेक्निक चाहिन्छ हरेक चिजमा, तपाईँलाई अलार्म क्लकले घर्र गरेपछि मात्रै उठ्नुहुन्छ है। त्यस्तो लाइफमा न तपाईँसँग इनफ टाइम छ न इनफ मनी है। यदि तपाईँलाई स्मार्ट वे अफ अर्निङ कसैले सिकायो भने तपाईँलाई दुई चिज लाग्छ, या त तपाईँलाई बाक यस्तो चिज हुँदैन होला जस्तो लाग्छ, या त हो यही चिज हो मैले खोजेको जस्तो लाग्छ। अब दुईटामा तपाईँ कस्तो खालको मान्छे हो यु डिसाइड है। तर यो युनिभर्सिटी जोइन गर्नको लागि अफकोर्स युनिभर्सिटी भइसकेपछि दिस युनिभर्सिटी हेज एन एडमिसन फी, तपाईँले एडमिसन फी र मन्थली फी दुइटै पे गर्नुपर्ने हुन्छ। एज इन तपाईँले जसरी स्कुलमा कलेजमा युनिभर्सिटीमा अहिलेसम्म तपाईँले जति पनि पढ्नुभयो हरेक महिना त पे गर्नुभयो है। त्यतिखेर तपाईँले चाहिँ हरेक महिना पे गरेर पढ्नुभयो है, 20 वर्ष आफ्नो लाइफको दिएर पढ्नुभयो है। टु बिकम अ प्रोफेसनल वर्कर, एउटा कुनै चिजमा प्रोफेसनल वर्कर बन्नको लागि तपाईँले आफ्नो लाइफको 20 इयर्स दिनुभयो है। त्यो 20 वर्ष पढेर तपाईँ के बन्नुहुन्छ, इन्जिनियर डक्टर पाइलट सबै बन्नुहुन्छ त, बन्नुहुन्न नि त। या त डक्टर मात्रै बन्नुहुन्छ, या त इन्जिनियर मात्रै, या त पाइलट मात्रै बन्नुहुन्छ। तपाईँलाई एउटा चिजमा मात्रै चाहिँ विज्ञ नलेज छ, अरू चिजमा जिरो है। 20 वर्ष दिएर है, जुन डिग्री तपाईँले पाउनुहुन्छ 20 वर्षपछि, त्यो डिग्रीको एउटा मात्रै काम छ। सोच्नुहोस् मजाले के काम छ थाहा छ, त्यो डिग्रीको काम भनेको तपाईँले जागिर खाँदाखेरि देखाउने मात्रै हो, अरू केही काम छ? जागिर खाने काम मात्रै हो त्यो डिग्रीको। यदि तपाईँसँग डिग्री सर्टिफिकेट छैन भने जागिर पाउनुहुन्न। जागिर पाउनु भनेको अरूको लागि नै काम गर्नु फेरि है। त्यस्तो लाइफ चाहिएन बाबा हामीलाई है। यहाँनिर एउटा यस्तो इकोनोमिकल मार्केट हो जहाँ तपाईँलाई डिग्री पाउनुहुन्न तपाईँले है, र तपाईँले 20 वर्ष पनि पढ्नुपर्ने होइन, केही महिना पढ्नुपर्ने हो, 4 महिना 5 महिना 1 महिना 2 महिना 6 महिना 1 वर्ष म्याक्सिमम है। त्यति 1 वर्ष 6 महिना पढेर तपाईँले डिग्री पाउनुहुन्न है। किन डिग्री पाउनुहुन्न, किनभने थोरै कसैको लागि जागिर खान जाने हो, डिग्री चाहिन्छ हामीलाई, चाहिँदैन डिग्री हामीलाई। हामी त्यो पढेर आफै कम्प्युटरको अगाडि बसेर घरमा दिनको 2 घण्टा 3 घण्टा दिएर कति जेनेरेट गर्न मन लाग्यो तपाईँलाई, त्यसरी तपाईँले चाहिँ इन्कम जेनेरेट गर्ने हो। यु आर नट वर्किङ फर समवन एल्स, यु आर वर्किङ फर योरसेल्फ। तपाईँले आफ्नो लागि काम गर्दै हुनुहुन्छ है, तपाईँले पर्सनल डेभलपमेन्ट गर्दै हुनुहुन्छ। तपाईँसँग इनफ टाइम छ, अब इनफ मनी छ, दिनमा 2 घण्टा त दिन सकिन्छ है। दिनमा 2 घण्टा भनेको बाँकी 22 घण्टा फ्री भयो, 22 घण्टा यु हेभ फ्री टाइम, त्यसलाई भन्छ फ्रिडम अफ टाइम है। र 2 घण्टामा तपाईँलाई कति इन्कम जेनेरेट गर्न मन लाग्छ, यु क्यान जेनेरेट इट। $6 ट्रिलियन को महासागरबाट तपाईँलाई कति पानी निकाल्न मन छ? $6 ट्रिलियन भनेको मैले भने अघि कति हो भने, कति पानी निकाल्न मन छ तपाईँलाई, कति अर्निङ गर्न मन छ? 1 लाख 2 लाख 3 लाख 4 लाख 5 लाख 1000 2000, यु क्यान डु इट है। एउटा स्किल एउटा नलेजको मात्रै कमी छ तपाईँले, अरू त सबै मैले भनिदिएँ है। त्यसो गर्दाखेरि तपाईँलाई इकोनोमिकल फ्रिडम पनि भयो। अब तपाईँसँग फ्रिडम अफ टाइम र इकोनोमिकल फ्रिडम दुइटै छ, फ्रिडम अफ फाइनेन्स पनि भन्छ त्यसलाई है। र यसको लागि यो एजुकेसनको लागि तपाईँले पे गर्नुपर्ने भनेको $135 है। अब $135 भनेको नेपाली कति हो त भन्नुहुन्छ भने 15,500 16,000 रुपियाँ। अफकोर्स कसैको लागि आधै महिनाको खर्च हुनसक्छ, कसैको लागि तलब हुनसक्छ 1 महिनाको, कसैको लागि आज आउटिङ जाउँ न त भन्दाखेरि 20-25 हजारको खर्च हुनसक्छ, एकचोटि आउटिङको, एकचोटि रेस्टुरेन्ट जाँदाको खर्च नै हुनसक्छ है। तर यसलाई ब्रेकडाउन गरिदिन्छु म अलिकति है। $135 भनेको एक दिनमा कति पर्न गयो थाहा छ? $6। एक दिनमा $6 को हिसाब गर्नुभयो भने तपाईँको चाहिँ $135 30 दिनमा निस्किन्छ है, अझ बढी नै निस्किन्छ है। अब $6 तपाईँले कमाउन सक्नुहुन्छ त ट्रेडिङबाट? आज जोइन हुनुभयो भने भोलिदेखि नि तपाईँले मिनिमम पनि राम्ररी कपी पेस्ट गरेर राम्ररी पढ्दै जानुभयो भने साँच्चै के भनेको जोइन हुने बित्तिकै तपाईँले एभरेजमा $10 to $15 एभ्री सिंगल डे कमाउनुहुन्छ, हरेक दिन राम्ररी कपी पेस्ट गरेर राम्ररी पढ्दै जानुभयो है। अफकोर्स योभन्दा बढी पनि कमाउन सक्नुहुन्छ, योभन्दा कम पनि कमाउन सक्नुहुन्छ, तर एभरेजमा राख्दाखेरि यो भनेको तपाईँको 4 दिन खुल्छ भने मैले मार्केट है, र भनौँ न 10-15 × 4 कति भयो त यो भन्दाखेरि 4 हप्तामा, सरी 5 दिन मार्केट खुल्छ है,
र एक महिनामा कति भयो त भन्नुहुन्छ भने 15 को हिसाब गर्दाखेरि कति भयो 250 $300 लगभग है $300 लगभग तपाईले फर्स्ट महिनामै जोइन भएको महिनामै कमाउनु हुन्छ भने तपाईलाई $134 तिर्न गाह्रो भयो भएन तपाईले $135 तिरेर पनि यु आर स्टिल इन $100 something प्रफिटमा अझै हुनुहुन्छ है यहाँनिर तपाईले न म्याथ पढ्नु पर्यो है न इंग्लिश न नेपाली न चाहिँ जर्मन न नथिङ है सोच्नुस् है हामीले मैले हिजो भर्खर थाहा पाएको चिज हो हिजो भर्खर एउटा सानो सोच आएको थियो म तपाईहरुलाई पनि अलिकति सोच्न बाध्य बनाउन चाहन्छु हामीले स्कुलमा कलेजमा कति चीज पढ्यौं है जुन चाहिँ हामीले रियल लाइफमा युज गर्दैछौं एकदमै कम जम्मा 10% चीज मात्रै हामीले स्कुलमा कलेजमा पढ्यौं होला जुन हामीले रियल लाइफमा युज गर्दैछौं के है अरु चीज हामीले युजै गर्दै छैनौं है जुन इंग्लिशमा हामीले ग्रामर पढ्यौं जुन नेपालीमा नेपाली सब्जेक्ट नै हामीले किन पढ्यौं हामीलाई अहिले थाहा छ तपाईले है हामीलाई जन्मिनेदेखि नेपाली त आइराछ स्कुल नजाँदै बोल्न थालिसकेको थियो हामीले नेपाली तर स्कुलमा गएर किन फेरि नेपाली पढ्नु किन पढ्यौं हामीले थाहा छैन म्याथमेटिक्सको जुन ट्रिगोनोमेट्री देखि लिएर तपाईले क्याल्कुलस पढ्नु भयो कहीं युज गर्नु भएको छ तपाईले स्कुलबाट बाहिर आई डोन्ट थिंक सो किन पढ्यौं अहिले मलाई नै अहिलेसम्म थाहा छैन है आइ एम मेडिकल स्टुडेन्ट मलाई अहिलेसम्म थाहा छैन अहिलेसम्म युजै भएको छैन ल है इंग्लिशको ग्रामर किन पढ्यौं नो आइडिया इंग्लिश हामीलाई अहिले नेपालमा बस्दाखेरि चाहिँदै चाहिँदैन है सो धेरै 90% स्टफ छ है हाम्रो स्कुल कलेजमा जुन चीज हामीलाई चाहिँदै चाहिँदैन त्यो त हामीले 20 वर्ष पढ्यौं भने है यहाँनेरि 2 महिनामा तपाईलाई हरेक चीज भेरी इम्पोर्टेन्ट पढाइन्छ त्यो 2 महिना तपाईले मजाले पढ्नु भयो भने आफ्नो ट्रेड आफै जेनेरेट गर्न सक्नुहुन्छ तपाईले है थ्रु एपिक युनिभर्सिटी है अब यहाँ जोइन भइसकेपछि यो पाउने चाहिँ तपाईको सर्भिसेसहरु है अफ कोर्स तपाईले एपिक युनिभर्सिटीमा जोइन हुनुहुन्छ एपिक युनिभर्सिटीमा गइसकेपछि त्यहाँ अलरेडी भिडियोजहरु बनाएर राखिएको छ जुन भिडियोज तपाईले हेरिसकेपछि चाहिँ बेसिक नलेज तपाईलाई भइहाल्छ फरेक्स ट्रेडिङ बारेमा यो रहेछ बाइ भनेको यो रहेछ सेल भनेको यसरी किन्ने रहेछ यसरी बेच्ने रहेछ यो बैंकहरुले किन्दो रहेछ है यसरी मार्केट एनालाइसिस गर्ने रहेछ यो सबै चीजहरु तपाईलाई मैले अघि कुरा गरे जो ट्रेडर्सहरुको मैले विश्वभरिबाट ट्रेडरहरु हुनुहुन्छ जापानबाट अफ्रिकाबाट युकेबाट युरोपबाट हुनुहुन्छ युएसए बाट हुनुहुन्छ है र यो ट्रेडरहरुले चाहिँ 12 घण्टामा तपाईलाई चाहिँ भनौं न सरी 24 घण्टामा 10-12 वटा चाहिँ लाइभ सेसन दिइरहनुहुन्छ है यो लाइभ 10-12 वटा लाइभ सेसन छुटे छुटे टाइममा है आफू जुन टाइममा भ्याइन्छ त्यो टाइममा प्लग इन गरेर यु क्यान लर्न फ्रम इट है त्यहाँबाट तपाईले पढ्ने मात्र हैन लाइभ ट्रेडिङ हुन्छ लाइभ ट्रेडिङ भनेको तपाईले लाइभ यसरी जुममा हामी अहिले कुरा गरे जस्तो लाइभ तपाईले प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ है उहाँहरुले ल यो करेन्सी हाल भन्नुहुन्छ त्यो करेन्सी हाल्ने हो प्रफिट जेनेरेट गर्नु है अर्को मार्केट फोरकास्ट भनेको तपाईको अर्को हप्ता मार्केट कसरी चलिरहेको छ है कुन चाहिँ करेन्सीमा प्रफिट हुनेवाला छ कुन चाहिँ करेन्सीमा लस हुनेवाला छ त्यो चीजहरु चाहिँ यो एपिकमा तपाईले पाउनुहुन्छ मेम्बर सपोर्ट भनेको कम्युनिकेसनहरु हो है तपाईलाई केही प्रब्लम भयो भने एउटा च्याट अप्सन राखिदिएको हुन्छ त्यो च्याट गर्नु भने 2 घण्टा भित्रमा तपाईको आन्सर आउँछ एपिक ट्रेड अलर्ट्स भनेको यो युनिभर्सिटीमा जुन प्रोफेसरहरु मैले ट्रेडर्सहरु अघि भने हो त्यो ट्रेडरहरुले चाहिँ तपाईलाई कपी पेस्टको चाहिँ सरी फेसिलिटी दिनु भएको छ कपी पेस्टको फेसिलिटी कस्तो हो त भन्नुहुन्छ भने 24 घण्टा त कम्प्युटरको अगाडि बस्न सक्नुहुन्न उहाँहरु पढाएर है त्यसो हुँदाखेरि उहाँहरुले भेटेको जुन चाहिँ ट्रेडहरु छ त्यो सिग्नल्सहरु चाहिँ उहाँहरुले एउटा ग्रुपमा हाल्दिनुहुन्छ टेलिग्रामको त्यो ग्रुपबाट चाहिँ हामीले सिम्पल कपी र पेस्ट गरेको भरमा चाहिँ प्रफिट जेनेरेट गर्न सक्छौं र त्यही कपी र पेस्टको भरमा अघि मैले जुन $10-15 एभरेजमा भने हरेक जनाले चाहिँ $10-15 एभरेजमा चाहिँ त्यो कपी र पेस्ट गरेको भरमा जेनेरेट गर्दै हुनुहुन्छ कपी र पेस्टको जेनेरेटको भरमा है र हाम्रो एउटा आफ्नै छुट्टै ग्रुप छ है वी आर अ ब्रान्ड नाउ हामीलाई चाहिँ हिमालयन ट्रेडर्स भनेर चिनिन्छ है हामी नेपालीको ग्रुप छ विश्वभरिबाट जहाँ चाहिँ अलरेडी चाहिँ 1200-1300 जना हामी छौं है र हाम्रो ग्रुपको नाम हो हाम्रो ब्रान्डको नाम हो हिमालयन ट्रेडर्स है अफ कोर्स तपाई चाहिँ जोइन भइसकेपछि हाम्रो यो हिमालयन ट्रेडर्समा पनि तपाईले चाहिँ एक्सेस पाउनुहुन्छ है र हाम्रो ग्रुप भित्रको पनि अर्को एउटा सिग्नल ग्रुप छ पिप्स भन्ने सिग्नल ग्रुप छ हो त्यो सिग्नल ग्रुपमा पनि राम्रो राम्रो ट्रेडर आउँछ जहाँबाट तपाईले कपी पेस्ट नै गर्ने हो र त्यो कपी पेस्ट गर्ने ग्रुपमा पनि तपाईले अफ कोर्स एक्सेस पाउनुहुन्छ है बट ओन्ली आफ्टर यु जोइन द एपिक युनिभर्सिटी है अब यो जति पनि मैले चीज भने यो सबै सर्भिस तपाईले $135 मा पाउनुहुन्छ है अर्को एउटा चीज तपाईलाई म भन्दिउ यो वर्डमा केही फ्री छैन है लेट मी बी भेरी क्लियर केही फ्री छ भने प्लिज च्याटमा लेखिदिनु होला इज एनीथिङ फ्री केही पनि फ्री छैन है तपाईले हावा फ्रीमा लिँदै हुनुहुन्छ भने हावासँग कति ब्याक्टेरिया कति भाइरस पनि फ्रीमै लिँदै हुनुहुन्छ
है। त्यो हावा पनि जापानमा क्यानमा राखेर बेच्न थालिसक्यो। नथिङ इज फ्री। र त्यसमा पनि फरेक्स एजुकेसन कस्ट भनेर गुगलमा लेख्नुस्, आफै थाहा भइहाल्छ है। 5 दिनको 7 दिनको कोर्सको लागि यहाँ युरोपमा $7,000-8,000 लिन्छ। 5 दिनमा तपाईँले के पढ्नुहुन्छ होला र? 5 दिनमा तपाईँले त्यति खर्च गरेर पढ्नुपर्ने हुन्छ। यहाँनिर $135 मा 28-29 दिन तपाईँले दिन रात जति गरेर जसरी पढे पनि हुन्छ। इट्स फ्री एक्सेस है। प्रोफेसरहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ च्याट गर्न सक्नुहुन्छ, फेसबुकमा, इन्स्टामा, ट्विटरमा, उहाँहरू जहाँ पनि हुनुहुन्छ है। यु क्यान कन्ट्याक्ट विथ देम, फेस टु फेस कन्ट्याक्ट गर्न सकिन्छ, फेस टु फेस च्याट गर्न सकिन्छ है। उहाँहरू लाइभ ट्रेडिङ सेसनमा हुँदाखेरि क्वेसन्स एन्सर्स गर्न सकिन्छ है। त्यो सबै फेसिलिटी चाहिँ यो युनिभर्सिटीले हामीलाई दिएको छ है। र यो बाहेक अरू पनि धेरै चिजको एजुकेसन चाहिँ हामीलाई सिकाउँछ फरेक्स बाहेक है। डिजिटल करेन्सी, अब डिजिटल करेन्सी भनेको के हो थोरै मात्रै भन्छु म यसमा है। हामीले सुनेको होला बिटकोइन, इथेरियम, यताउति हैन, बिटकोइन क्याश, लाइट कोइन यताउता सुनेको होला, तर के हो यो चिजहरू त्यो हामीलाई थाहा छैन है। कसैले बिटकोइन भने मैले सुनेको छ भने त्यति नै हो, सक्यो क्या। के हो थाहा छैन हामीलाई, कहिले पनि हामीले यो जान्नुपर्छ भन्ने चिज पनि हामीलाई आएन क्या कहिले पनि दिमागमा है। यो चिज हामीलाई स्कुलमा कलेजमा पढाइदिएको भए, कसम भनेको यो चिज हामीलाई 5 वर्ष 10 वर्ष अगाडि स्कुलमा एउटा मात्रै च्याप्टर भएको भए अहिले हामी जतिजना पनि छौँ कलमा सबैजना मिलियनर हुन्थ्यौँ। किन थाहा छ? 10 वर्ष अगाडि एउटा बिटकोइनको पर्थ्यो 8 पैसा, अहिले एउटा बिटकोइनको पर्छ कति छ अहिले $61,000 आज पुग्यो। $61,000, 61,000 भनेको कति रुपियाँ हो आफै क्याल्कुलेट गर्नु होला। जुन 10 वर्ष अगाडि 8 पैसा थियो है। हामी 100 रुपियाँको किन्थ्यौँ होला नि त। 10 वर्ष अगाडि 100 रुपियाँ मात्रै खर्च गरेको भए आज मिलिनियर है। हो यो चिजको बारेमा पनि एजुकेसन तपाईँले पाउनुहुन्छ। अहिले पनि ढिलो भएको छैन बिटकोइन, किनभने बिटकोइनलाई डिजिटल करेन्सी भनिन्छ, एउटा डिसेन्ट्रलाइज्ड करेन्सी भनिन्छ। यो भनेको के हो त भन्नुहुन्छ भने जति पनि माथि जान सक्छ, $1 मिलियन पुग्न सक्छ एउटा कोइनको है। र पुग्छ पनि 2021 को डिसेम्बरसम्ममा $1,40,000 पुग्दैछ एउटा बिटकोइन, जो अहिले आज 60,000 छ। डबल भन्दा पनि बढी हुँदैछ अबको 6 महिनामा है। एउटा फ्री टिप तपाईँहरूले लानुहुन्छ भने लानुहोस्, जति पैसा छ बिटकोइनमा हाल्नुहोस्, फ्री टिप मेरो तर्फबाट है। यो बारेमा एजुकेसन तपाईँले पाउनुहुन्छ। बाइनरी अप्सन ट्रेडिङ भनेको हरेक 30 सेकेन्डमा तपाईँको फाइदा हुन्छ, त्यस्तो चिजहरू पनि छ विश्वमा। एभ्री 30 सेकेन्ड्समा तपाईँले प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ। त्यो बारेमा तपाईँले एजुकेसन पाउनुहुन्छ। इन्डिसेसहरू भनेको US को 30 मेजर कम्पनी, जर्मनीको 30 मेजर कम्पनी, अस्ट्रेलियाको 200 मेजर कम्पनीज हो। यो कम्पनीहरूको स्टक्स हामी किन्दैनौँ, यो कम्पनीको स्टक्सहरूमा के गर्छौँ त ट्रेडिङ गर्छौँ हामी है। त्यो एजुकेसन हामीले पाउँछौँ। र त्यो सँगसँगै जुन हाम्रो यो सिग्नल ग्रुप मैले अघि भने पिप्स है, त्यो पिप्सबाट कपी र पेस्ट त्यो त छँदै नै छ है। र हाम्रो ग्रुप चाहिँ यहाँनिर अहिले म तपाईँलाई लाइभ पनि देखाउँला है। यो चाहिँ हाम्रो ग्रुप है। र यो सँगसँगै अरू धेरै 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 चिज पाउनुहुन्छ है। र कपी र पेस्ट चाहिँ कसरी गर्नुहुन्छ त भन्दाखेरि यसरी तपाईँको चाहिँ यहाँनिर सिग्नल आउँछ, प्रोफेसरहरूले पठाउनुहुन्छ। जस्तै जोनाथन एन्थनी भनेको हाम्रो प्रोफेसर हो है। उहाँले यसरी सिग्नल पठाउनुहुन्छ, मेटाट्रेडर 4 मा गएर तपाईँले पेस्ट गरेर चाहिँ यदि तपाईँको फोन यसरी ब्लूमा गयो भने है, तपाईँको यो ब्लू भनेको चाहिँ यु आर इन प्रफिट हैन। अफकोर्स लस हुन्छ, लस हुँदैन भन्ने होइन, तर 85 to 90% यु विल अलवेज बी इन प्रफिट है। चाहिँ दिनको लास्टमा गएर, हप्ताको लास्टमा, महिनाको लास्टमा गएर तपाईँले हिस्ट्री हेर्नु हो भने तपाईँ जहिले पनि 100% प्रफिटमै हुनुहुन्छ है। त्यो चाहिँ स्योर चिज हो। अर्को है, अब अहिलेसम्म ओके चाहिँ तपाईँले $135 तिर्नु पर्थ्यो है। भनौँ न 1 महिनाको हरेक महिना तपाईँले तिर्नु पर्थ्यो। तर अब चाहिँ एपिकले एउटा राम्रो अपर्च्युनिटी के ल्याएको छ त, धेरै स्टुडेन्टहरू बढ्दै गइसकेपछि है, सबैजनालाई त हरेक महिना पे गर्न गाह्रो हुन्छ है। त्यसो हुँदाखेरि एउटा डिस्काउन्ट अफर पनि के ल्याएको छ त यो युनिभर्सिटीले भन्नुहुन्छ भने है, $135 तपाईँले अफकोर्स तिर्न सक्नुहुन्छ हरेक महिना है। तर यदि 2 महिनाको तपाईँले एकैचोटि तिर्नु भयो भने $40 सेभ गर्नुहुन्छ है। 3 महिनाको एकैचोटि तिर्नु भयो भने $101 चाहिँ सेभ गर्नुहुन्छ है। अरू 6 साइकल 12 साइकलमा नजाउँ होला, किनभने यो सबैजनाले एफोर्ड गर्न सक्दैन। तर 3 साइकलसम्ममा एफोर्ड गर्नुभयो भने तपाईँले चाहिँ $100 सेभ गर्न सक्नुहुन्छ। त्यो $100 तपाईँले ट्रेडिङबाट सुरु गर्नुभयो भने सोच्नुहोस् त है। पैसा भनेको चाहिँ कहिले पनि सेभ गर्ने होइन क्या। म तपाईँलाई एउटा फ्याक्ट भनिदिन्छु है। पैसालाई तपाईँले ब्याङ्कमा लगेर सेभ गर्नुभयो भने त्यो पैसालाई तपाईँले रेस्ट दिएको हो क्या। त्यो पैसा अचल भयो नि त, अब ब्याङ्कमा बसिरहन्छ, के काम गर्छ त गर्दैन नि त। तर तपाईँले पैसालाई इन्भेस्ट गर्नु भनेको पैसालाई काममा लगाउनु हो अरे
है तपाईले पैसालाई काममा लगाउनु भनेको त्यो पैसाले तपाईको लागि काम गर्दैन है हामीले खोजेको जिन्दगीमा त्यही हैन पैसाले हाम्रो लागि काम गर्दियोस् भनेर चाहेको हैन र हामीले है सो यसरी पैसा इन्भेस्ट गर्न सक्यो भने अफ कोर्स विल बी सक्सेसफुल है र यो चाहिँ डिस्काउन्ट अफरहरु भयो अब अहिलेसम्म मैले जे पनि कुरा गरेँ दिस वाज अल अबाउट लर्निङ है अब तपाईले मलाई सोध्न सक्नुहुन्छ कति टाइम लाग्छ पढ्नको लागि भन्नुहुन्छ भने इट डिपेन्ड्स तपाई कतिको इन्ट्रेस्टेड हुनुहुन्छ आफ्नो लाइफ चेन्ज गर्नको लागि तपाईलाई हैन म ठीक छ 1-2 महिना चाहिँ एजुकेसन लिन्छु तर म 9 to 5 मै खुसी छु भन्नुहुन्छ भने है तपाईले 1-2 महिनामा बेसिक सिक्नुहुन्छ त्यतिमै तपाई खुसी हुनुहुन्छ है हैन म लाइफ चेन्ज गर्छु यार मैले चाहिँ 6-7 महिनामा आफ्नो ट्रेड आफै जेनेरेट गर्ने सक्नु हुनै पर्छ भन्नुहुन्छ भने अफ कोर्स 3-4 महिनामा तपाईले पुरै सिक्नुहुन्छ आफ्नो ट्रेड आफै जेनेरेट गर्न सक्नुहुन्छ र त्यसलाई बिस्तारै प्र्याक्टिस गर्दै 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 जानुभयो भने 1 वर्षदेखि 1.5 वर्ष म्याक्सिमममा यु विल बिकम अ भेरी गुड ट्रेडर है भेरी गुड प्रफिटेबल ट्रेडर बन्न सक्नुहुन्छ साच्चै है त्यतिसम्मको चाहिँ यो एपिकले चाहिँ हामीलाई बनाउँछ है त्यसमा चाहिँ 100% स्योर है म आफै पनि 1.5-2 वर्षदेखि ट्रेडिङ गर्दैछु है एपिकमा आएको लगभग 4-5 महिना भयो यो 4-5 महिना मैले जे चीज सिकेँ है बाँकी 1 वर्षमा मैले सिकेकै थिएन है त्यति एजुकेसन त्यति स्ट्रङ छ यो युनिभर्सिटी है र अर्को एउटा एकदमै राम्रो फ्यासिलिटी पनि एपिक युनिभर्सिटीले हामीलाई दिएको छ तर यो फ्यासिलिटी चाहिँ कम्प्लिटली अप्सनल तपाईलाई गर्न मन छ भने तपाईले एक्स्ट्रा पैसा जेनेरेट गर्नुहुन्छ यदि गर्न मन छैन भने ट्रेडिङ मात्रै गर्दा हुन्छ तर यो चीज गरियो भने चाहिँ छिटो र एक्स्ट्रा ह्युज इन्कम चाहिँ हामीले पाउन सकिन्छ अब यो चीज के हो त भन्नुहुन्छ भने दिस इज द बिजनेस साइड यस्तो बिजनेस साइड हो जहाँ चाहिँ तपाईले रेजिडुअल इन्कम कमाउने अपर्चुनिटी पाउनुहुन्छ रेजिडुअल इन्कम भनेको के हो त भन्नुहुन्छ भने इन्कम दुई खालको हुन्छ सबैभन्दा सुरु एउटा तपाईको लिनियर इन्कम भन्छ एउटा रेजिडुअल इन्कम अथवा प्यासिभ इन्कम लिनियर इन्कम भनेको के हो त भन्नुहुन्छ भने अथवा एक्टिभ इन्कम भनेको के हो भन्नुहुन्छ भने तपाईले चाहिँ जतिखेर पनि एक्टिभली काम गरिराख्नु भयो 2 घण्टा काम गर्नुभयो भने 2 घण्टाकै पैसा आयो है 1 महिनामा 200 घण्टा काम गर्नुभयो भने 200 घण्टाकै पैसा आयो आज बिरामी हुनुभयो काममा जानु भएन भने आजको पैसा आउँदैन किनभने काम गर्नु भएन तपाईले है हो यस्तो खालको कामलाई भन्छ एक्टिभ इन्कम अथवा लिनियर इन्कम अब रेजिडुअल इन्कम भनेको ठ्याक्कै उल्टो कस्तो त भन्नुहुन्छ भने तपाईले एकचोटी मात्रै गरेको कामको लागि तपाईले जहिले पनि ब्याक टु ब्याक पैसा पाइरहनु हुन्छ भने त्यसलाई भन्छ रेजिडुअल इन्कम त्यसरी कमाउने पनि मान्छेहरु छ भन्नुहुन्छ भने अफ कोर्स छ है तपाई टिभीमा जति मान्छेहरु देख्नुहुन्छ सबै रेजिडुअल इन्कमर्सहरु तपाईलाई कुन चाहिँ हिरो मन पर्छ सलमान खान शाहरुख खान आमिर खान कुनै एकजना हिरो लिनुस् शाहरुख खान लिनुस् है शाहरुख खानले आज भन्दा 20 वर्ष अगाडि खेलेको मुभी डीडीएलजे डीडीएलजे टिभीमा आज चलेर तपाईले डीडीएलजे हेर्नु मात्रै भयो भने त्यो च्यानल मात्रै लगाउनु भयो भने शाहरुख खानले पैसा पाउँछ थाहा छ तपाईलाई है कसरी पाउँछ त्यो डीडीएलजे को तपाईले जति पनि गाना सुन्नुहुन्छ जतिचोटी मुभी हेर्नुहुन्छ जतिचोटी भिडियो क्लिप हेर्नुहुन्छ नि युट्युबमा हरेक चोटी यु पे रोयल्टी र त्यो रोयल्टी जम्मा भएर हरेक महिना आज पनि शाहरुख खानलाई जान्छ है त्यस्तै अर्को एउटा रेजिडुअल इन्कम कमाउने मान्छेको भनेको हरेक जनाले रेजिडुअल इन्कम कमाउँछ है मेरो फेभरेट आर्टिस्ट माइकल ज्याक्सन जो 10-12 वर्ष अगाडि नै मरिसक्यो है तपाईलाई के लाग्छ उसले अझै पैसा कमाइरहेछ अफ कोर्स कमाइरहेछ उसको गाना मैले भर्खर पनि सुने अघि है रेडियोमा हिजो चलिरहेको थियो टिभीमा अघि भर्खर सुने मैले उसको डान्स भिडियो म हरेक 2 दिनमा हेरिरहेको हुन्छु है एभ्री टाइम आई सी दैट आई पे रोयल्टी र त्यो रोयल्टी हरेक महिना जम्मा भएर उसको फ्यामिलीलाई अझै जान्छ क्या 10 वर्ष अगाडि मरिसक्यो मान्छे 20 वर्ष अगाडि गरेको कामको पैसा अझै खाइरहेछ नाउ दिस इज इज रेजिडुअल इन्कम है र त्यसरी नै तपाईले यहाँ पनि रेजिडुअल इन्कम कमाउने अपर्चुनिटी छ कसरी त भन्नुहुन्छ भने यदि कोही 3 जना तपाईको फ्रेन्ड फ्यामिली रिलेटिभ्स बॉयफ्रेन्ड गर्लफ्रेन्ड वाइफ हस्बैन्ड एनीवन लाई तपाईले कोही 3 जनालाई चाहिँ यो कम्पनीमा रिफर गर्नुभयो भने एडमिसन गराउन हेल्प गर्नुभयो भने तपाईलाई कम्पनीले $135 हरेक महिना दिन्छ त्यो $135 हेर्नु त तपाईको ट्युसन फी हो है त्यो $135 तपाईले उता पे गर्न सक्नुहुन्छ है तपाईको जुन एभ्री मन्थको ट्युसन फी छ त्यो ट्युसन फी तपाईले 135 ले पे गर्नु पुग्यो है यदि अब तपाईले खोजेको जुन 3 जना छ उहाँहरुलाई पनि त 135 कमाउन मन लाग्छ होला है उहाँहरुलाई पनि त फ्रीमा पढ्न मन लाग्छ होला सो उहाँहरुले पनि यदि मान्छे त्यसरी खोज्दै जानु भयो र तपाईको मुनि यदि 12 जना पुग्न जानु भयो भने तपाईलाई कम्पनीले दिन्छ हरेक महिना $600 है किन दिन्छ त भन्नुहुन्छ भने एज अ थ्यांक यू एज अ बोनस एज अ कमिसन जे भन्नुस् दिन्छ है मेरै कुरा गर्नुहुन्छ भने मैले पढ्दाखेरि कलेज 2 जना मेरो साथी मैले सँगै लगेको मलाई चाहिँ कलेजले 20,000 रुपैयाँ दिएको थियो किन दिएको थियो मलाई अहिलेसम्म थाहा छैन है
त्यो चाहिँ मैले 2 जना फ्रेन्डलाई रिफर गरे बापत चाहिँ कलेजले मलाई 20,000 रुपैयाँ दिएको रहेछ है। र त्यसरी नै यहाँ पनि तपाईँले चाहिँ तपाईँको मुनि चाहिँ मान्छे यदि 30 जना पुग्यो भने तपाईँले चाहिँ $1,000 एभ्री मन्थ कमाउन सक्नुहुन्छ है। तपाईँले सुरुमा खोज्ने भनेको 3 पिपल, त्यो एकचोटि तपाईँले खोज्ने हो 3 जना, त्यसपछि those 3 people will do the job। त्यो 3 जनाले अरु मान्छे बढाउँदै गएपछि they will do the job है। अफ कोर्स अब तपाईले पनि काम गर्दै जानुपर्छ, तपाईले you should help them, तर मेन भनेको you only find 3 people, 3 जना कोही जो चाहिँ फरेक्समा इन्ट्रेस्टेड छ, जसलाई चाहिँ यता प्यासिभ इन्कम कमाउनु छ, जसको चाहिँ काम छैन, घरमा बसिरहेको छ। यो पेन्डेमिकले कति जना मान्छेलाई एफेक्ट गर्यो होला? हरेक दिन 1 मिलियन जना चाहिँ के हुँदैछ त? अनइम्प्लोइड हुँदैछ। 1 मिलियन भनेको 10 लाख जना हरेक दिन चाहिँ कामबाट निकालिँदैछ। त्यो 10 लाख जनामा सोच्नुस् त कति जनाले सुसाइड गर्छ होला, कति जना डिप्रेसनमा जान्छन् होला। लाइक डु यु वान्ट टु बी वान अफ देम है? किनभने हाम्रो फ्युचर त्यही नै हो। जब भनेको यस्तो चिज हो which is replaceable है। तपाईलाई कुनै पनि बेलामा रिप्लेस गर्न सक्छ जबले है। ठीक छ, त्यसको बारेमा अहिले एकछिनमा कुरा गरौँला है। अब यो तपाईको यसलाई भन्छ रेसिडुअल इन्कम अथवा कम्पेन्सेसन प्लान। यो चाहिँ कहाँसम्म पुग्छ त भन्नुहुन्छ भने इट गोज अल द वे टु $1 मिलियन एभ्री सिंगल मन्थ है। $1 मिलियन हरेक महिना तपाईले कमाउने अपर्चुनिटी छ त्यसमा। तर त्यहाँसम्म हामी नजाउँ, हामी सुरु गरौँ 3 जनाबाट है। आफ्टर यु फाइन्ड 3 पिपल तपाईले चाहिँ $135 यहाँनेरि पाउनुहुन्छ है। यहाँ फ्री लेखेको कारण चाहिँ 135 जुन पाउनुहुन्छ त्यही पे गर्नुहुन्छ, त्यही भएर फ्री लेखेको है। सरी युरो लेखेछु। $135 तपाईले पाउनुहुन्छ है। आफ्टर यु हेभ 12 पिपल इन योर टिम यु विल गेट $600 है। अर्को सबैभन्दा इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ चिज मैले भन्नै बिर्सेछु, यहाँनेरि तपाईको चाहिँ पे आउट हरेक 30 तारिकमा 28 तारिकमा हुने हैन। तपाईले यहाँनेरि पे पाउनुहुन्छ हरेक सोमबारको दिन। एभ्री विक तपाईले चाहिँ यदि 600 को पोजिसनमा हुनुहुन्छ भने $150 को रूपमा चाहिँ दरले चाहिँ हरेक 4 वटा सोमबार गरेर यु गेट $600 है। यदि तपाई चाहिँ 1000 को पोजिसनमा हुनुहुन्छ भने जहाँ तपाईलाई 30% चाहियो तपाईको टिम मेम्बरहरु, तपाईले $250 हरेक सोमबार बेडबाट उठ्ने बित्तिकै पाउनुहुन्छ तपाईको एकाउन्टमा है। र 4 वटा सोमबारमा $1000 है। त्यसरी इफ यु हेभ 80 पिपल $2000, इफ यु हेभ 250 पिपल $5000 है। आमामा यत्रो कमाउने मान्छेहरु पनि छ, यही कलमा छ है। यो कलमा 500 देखि भनौं न $10,000 देखि $20,000 कमाउने समूहको मान्छे हुनुहुन्छ यही कलमा है। र मान्छेहरुले गरिरहेको छ, दिस इज ह्यापनिङ। जो मान्छेहरुले चाहिँ आफ्नो फुल टाइम जब क्विट गरेर उहाँहरुको एउटा भिजन एउटा गोल चाहिँ के छ त भन्दाखेरि टु हेल्प पिपल चेन्ज देयर लाइफ। मान्छेहरुलाई हेल्प गरौँ टु चेन्ज देयर लाइफ है। अरूको लागि काम गर्नु भनेको के हो म तपाईलाई एउटा क्लियर शब्दमा भन्दिन्छु। इफ यु डोन्ट बिल्ड योर ओन ड्रिम्स समवन विल हायर यु टु बिल्ड द्याट। तपाईले आफ्नो सपना आफै पूरा गर्नु भएन भने कसैले तपाईलाई काममा लगाएर उसको सपना पूरा गर्छ। बाबा तपाईले आफ्नो सपना कसरी पूरा गर्नु? तपाईले अरूको लागि काम गर्नु भनेको उसको सपना पूरा गर्दिनु हो कि हैन? सोच्नुस् त है। हो त्यसरी चाहिँ कसैले तपाईलाई काममा राखेर उसको सपना पूरा गर्छ है। सो तपाई आफ्नो सपना पूरा गर्न चाहनुहुन्छ कि अरूको सपना पूरा गर्दिनु, यो डिसिजन है। अर्को चीज यो कम्पनसेसन प्लानको बारेमा मैले अलिकति भनिहालेँ है। अब तपाई चाहिँ हाम्रो चाहिँ भनौं न टिममा कति जना हुनुहुन्छ त फाउन्डर वानहरु, कति जना हुनुहुन्छ, कति जना हुनुहुन्छ जसले अलरेडी पोजिसन एचिभ गरिसक्नुहुन्छ, जसले अलरेडी रेसिडुअल इन्कम कमाउँदै हुनुहुन्छ है। यो चाहिँ अब केही मान्छेहरुको नाम है चाहिँ हाम्रो यहाँनेरि फाउन्डर 1 हरु हुनुहुन्छ, फाउन्डर 600 हरु हुनुहुन्छ है, फाउन्डर 600 हुनुहुन्छ, फाउन्डर 1000 हरु हुनुहुन्छ है। हाम्रो उहाँ हुनुहुन्छ साउदी अरेबियाबाट, सायद धेरै जनाले चिन्नु पनि हुन्छ होला, उहाँ एमआरआर को एकदमै एक्टिभ मेम्बर हुनुहुन्छ है। हाम्रो यहाँनेरि एकदमै यङ भाइ हुनुहुन्छ 17-18 इयर्स ओल्ड है, जो चाहिँ फाउन्डर 600 हैन $1000 कमाउँदै हुनुहुन्छ नेपालमा बसेर इन द एज अफ 18। तपाई 18 वर्ष हुँदाखेरि कति कमाउँदै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो थिंक है। त्यो भाइ सोच्नुस् त यो भाइ तपाईको उमेर पुग्दाखेरि कति कमाउन थाल्छ होला है। म अहिले 23 वर्षको भएँ, यो भाइ 23 वर्ष पुग्दाखेरि मैले जति कमाइरहेको छु त्यसको त्रिबल चौबल कमाउँछ है। सो अर्को चीज 2000 धेरै जना हुनुहुन्छ, 1000 धेरै जना हुनुहुन्छ है। उहाँहरु कोरियाबाट हुनुहुन्छ। उहाँ जुन एसना थापा तपाईले देख्नुहुन्छ, सी इज अ मेडिकल स्टुडेन्ट, नेपालमा मेडिकल 3rd इयर पढिरहेको छ है। उसको यो जुन रेसिडुअल इन्कम छ $2000 एभ्री सिंगल मन्थ है। उले के गर्नु पर्यो त यहाँ? पढाइ छोड्नु पर्यो, अरूको लागि काम गर्नु पर्यो? परेन। सी इज गेटिङ इट,
शी इज अर्निङ $2,000 है ट्रेडिङको एजुकेसन लिइरहेको छ ट्रेडिङबाट एभ्री सिंगल डे कपी र पेस्ट गरेर उसले $30-40 कमाइरहेको छ एक्स्ट्रा है सो यो चाहिँ त्यस्तो खालको प्लेटफर्म हो है 2000 सम्म मात्रै हुनु चाहिँ छैनौँ हामी यहाँनिर है 5000 छौँ हामी एम्बेसडर 10 छौँ यहाँनिर अर्को एउटा फ्लायर छुटेछ जो आजको होस्ट हुनुहुन्छ रञ्जन लिम्बू जो आज अघि भर्खर मलाई होस्ट गर्नु हुँदै थियो उहाँ यो पोजिसनमा हुनुहुन्छ फाउन्डर 5000 हिजो भर्खर अस्ति भर्खर पुग्नु भएको उहाँ है हि इज अ सिभिल इन्जिनियर है $5,000 चाहिँ उहाँले इन्जिनियरिङ गरेर कमाउनु हुन्न थियो है र उहाँले चाहिँ कतिजना मान्छेको चाहिँ लाइफ चेन्ज गर्नुभयो होला है त्यो चाहिँ उहाँको रियल सक्सेस हो क्या अर्को चिज एउटा लास्ट क्वेसन भन्दा पनि हाम्रो टिममा आइसकेपछि तपाईँले के पाउनुहुन्छ त्यो थोरै म तपाईँलाई भनिदिन चाहन्छु है तपाईँले यहाँनिर ओके सरी थाहा छैन के लेखिदिए हुनुहुन्छ उहाँले तर सेम टु यु है जे लेखे पनि राइट म डिलिट गरिदिइहालेँ के सेकेन्ड दिनु मलाई राइट अलराइट है सो हाम्रो टिममा आइसकेपछि तपाईँले के पाउनुहुन्छ त भन्नुहुन्छ भने यहाँ मेन्टरसिप प्रोग्राम हुन्छ लिडरसिप प्रोग्राम हुन्छ है यहाँनिर हाम्रो गणेश दाइ फ्रान्सबाट फरेक्स एजुकेटर हुनुहुन्छ क्षितिज लामिछाने हुनुहुन्छ हाम्रो नेपालबाट एजुकेटर हुनुहुन्छ हाम्रो राम दाइ हुनुहुन्छ युकेबाट म छु यहाँनिर जर्मनीबाट जो चाहिँ 1.5 वर्ष 2 वर्षदेखि हामी ट्रेडिङ गर्दैछौँ हामीलाई जे नलेज जे इन्फर्मेसन छ वी वुड लाइक टु सेयर यु गाइज हामी चाहिँ तपाईँहरूलाई सेयर गर्दैछौँ त्यो नलेज फ्रीमा है अर्को चिज हाम्रो हिमालयन ट्रेडर्स भित्र तपाईँहरूको प्रवेश भइसकेपछि तपाईँले यो ग्रुपमा चाहिँ एक्सेस पाउनुहुन्छ है पिप्स ग्रुप जुन मैले अघि देखाएँ तपाईँलाई यो चाहिँ सिग्नल ग्रुप हो है यहाँबाट चाहिँ तपाईँले सिग्नलहरू कपी पेस्ट गर्नुहुन्छ सी यो सिग्नलहरू कपी पेस्ट गर्नुहुन्छ यहाँनिर चाहिँ तपाईँले लर्निङ भन्ने ग्रुप छ यहाँ चाहिँ तपाईँले पढेको चिजहरू सेयर गर्नुहुन्छ ल ठिक छ मैले आज यो पढेँ है यो चाहिँ बाईमा जाला जस्तो छ यो सेलमा जाला जस्तो छ है तपाईँ यहाँ करेक्ट हुनुहुन्छ भने हामी युआर करेक्ट गर्न लेख्छौँ यदि रङ हुनुहुन्छ भने हामी तपाईँलाई करेक्ट गरिदिन्छौँ है यो लर्निङ भनेपछि त्यस्तो खालको ग्रुप हो है यो ग्रुपको मेन एडमिन हुन्छ अघि मैले देखाएँ तपाईँलाई रामदाई हुनुहुन्छ युकेबाट है उहाँले यो ग्रुप चलाउनुहुन्छ है वी अल आर रियली एक्टिभ र पिप्स भन्ने ग्रुपमा हरेक दिन चाहिँ सोमबारदेखि शुक्रबारसम्म एकदमै राम्रो हाई एक्युरेसी ट्रेड आउँछ 85 to 90% एक्युरेट ट्रेडहरू आउँछ र यही ग्रुपबाट चाहिँ तपाईँले कपी पेस्ट गरेर तपाईँलाई केही थाहा नहुँदा पनि यु क्यान जेनेरेट इन्कम है अर्को चिज लास्ट क्वेसन म तपाईँहरूलाई यो चाहिँ अब सम प्रफिट्स है जुन चाहिँ हाम्रो टिमले गरेर कसैले $200 गर्नुहुन्छ कसैले $10 गर्नुहुन्छ कसैले 100 कसैले 5 है इट अल डिपेन्ड्स है तपाईँ आएको कति दिन भयो तपाईँ आएको 1 महिना 2 महिना भयो भने तपाईँले गर्न सक्नुहुन्छ $100 है तपाईँ आएको 6 महिना भयो भने $200 इज नट अ प्रब्लम है तपाईँ आएको 2-3 दिन भयो भने $5 गर्नुभयो होला है तर मेन यहाँनिर कमन गोल चाहिँ के हो भने एभ्री वान सुड प्रफिट है र त्यो सबैजनाले गर्नुहुन्छ है अर्को चिज लास्ट क्वेसन म तपाईँहरूलाई के सोध्न चाहन्छु भने वेयर डु यु सी योरसेल्फ इन 2 years 2 वर्षमा तपाईँले आफूलाई कहाँ देख्नुहुन्छ तपाईँको ब्याङ्कमा कति ब्यालेन्स भएको देख्नुहुन्छ तपाईँको यदि घर बनाउने सपना छ भने घर बनाएको देख्नुहुन्छ कि हुँदैन तपाईँको फ्यामिलीको स्ट्यान्डर्ड रेज कतिसम्म भएको देख्नुहुन्छ है के छ तपाईँको फ्युचर गोल्स यदि फ्युचर प्लान फ्युचर गोल स्ट्रङ छैन भने तपाईँ आज जसको लागि काम गर्दै हुनुहुन्छ बिलिभ मी गाइज त्यसकै लागि काम गर्नुहुन्छ अबको 2 वर्ष मात्र होइन 10 वर्षसम्म पनि है र चाहिँ उसको लागि काम गर्नु भनेको के हो मैले तपाईँलाई अघि पनि अलिकति भने है रिप्लेसेबल तपाईँ कुनै पनि बेलामा रिप्लेस हुन सक्नुहुन्छ तपाईँभन्दा 1 मार्क्स बढी र 1 वर्ष बढी एक्सपिरियन्स भएको मान्छे आयो भने बसले तपाईँलाई भोलि निकालिदिन्छ त्यसपछि के गर्नुहुन्छ आज जतिसुकै कमाउनुहोस् तपाईँ है जब र ब्रोकमा के फरक छ थाहा छ जबर भनेको पनि ब्रोक नै हो तर ब्रोकसँग जब हुँदैन जबरसँग जब हुन्छ त्यति मात्रै हो फरक है तपाईसँग आज जब छ तर यदि भोलि छैन भने यु आर अल्सो ब्रोक है आज तपाईँ 2 लाख 5 लाख जतिसुकै कमाउनुहोस् भोलि तपाईँसँग जब छैन भने के आन्सर दिनुहुन्छ कति कमाउँछस् भन्दाखेरि के दिनुहुन्छ आन्सर छैन कमाइने है र यो जब भन्ने चिज चाहिँ अबको 5-10 वर्षमा 80% अफ द जब्स आर बिङ रिप्लेस्ड बाई आर्टिफिसियल इन्टेलिजेन्स एन्ड रोबोट्स है जुन रोबोटहरूलाई आर्टिफिसियल इन्टेलिजेन्सलाई न खाना दिनुपर्छ न स्यालेरी दिनुपर्छ न पानी दिनुपर्छ केही पनि छैन है 1 घण्टाको इलेक्ट्रिसिटी चार्ज भयो भने भयो सो बसले अब तपाईँलाई राख्छ कि रोबोटलाई राख्छ कस रोबोटलाई राख्छ है त्यसपछि के गर्नुहुन्छ तपाईँ छ अरू कुनै ठाउँ छ सबै फ्याक्ट्रीले त रोबोटलाई राखिसक्यो तपाईँ चाहिँ के गर्नुहुन्छ है सो सोच्नुहोस् है अझै टाइम छ 5 वर्ष छ 7 वर्ष छ अझै है अर्को चिज के हो भने जब भनेको यस्तो चिज हो जहाँ चाहिँ तपाईँको
कहिले पनि चाहिँ तपाईँको भनौँ न प्रमोसन हुँदैन क्या, तपाईँको कहिले पनि इन्कम बढ्दैन क्या है। मैले जबको बारेमा यति भनिरहेको छु, जबलाई चाहिँ भनौँ न आई एम नट सेङ सम ब्याड थिङ्स अबाउट जब है, जब भनेको मैले एकदमै नराम्रो भनेको होइन, तर के हो त भन्नुहुन्छ भने जब इज अ सर्ट टर्म सल्युसन फर अ लङ टर्म प्रब्लम। कति वर्ष चाहिँ जब गर्नुहुन्छ क्या, द्याट इज द मेन पोइन्ट। कति वर्ष, 60 वर्ष, 50 वर्ष, 70 वर्ष अरूको लागि अनि आफ्नो लागि चाहिँ है। 5 वर्षपछि बिहे हुन्छ होला तपाईँको, 2 जना हुनुहुन्छ फ्यामिलीमा, तपाईँको एक्सपेन्स डबल भयो, इन्कम बढ्यो बढेन। बच्चा हुन्छ होला, 3 जना हुनुहुन्छ फ्यामिलीमा, एक्सपेन्स 3 डबल भयो, इन्कम अझै बढेन। सो वी आर इन अ रङ प्लेस। हामी रङ चिज गर्दैछौँ, रङ मान्छेको लागि गर्दैछौँ, रङ कम्पनीमा छौँ। वी आर डुइङ समथिङ रङ। सोच्नुहोस् त मजाले, क्लियर दिमागले है। डु यु रियली वान्ट टु डु द्याट? तपाईँ साँच्चै त्यही नै गर्न आउनुभएको हो है? आर यु रियली ह्याप्पी है? आई थिङ्क हुनुहुन्न होला। र अब सबैजना यदि चाहिँ प्रिटी मच प्रेजेन्टेसन मेरो यति नै हो है। यदि तपाईँहरूलाई अब केही कन्फ्युजनहरू छ भने अफकोर्स क्वेसन सोध्न सक्नुहुन्छ। तर थोरै सानो, म हाम्रै टिममा चाहिँ एकजना हुनुहुन्छ हाम्रो रञ्जन लिम्बू दाई, जो चाहिँ मैले भने 2 दिन अगाडि भर्खर 5000 को लेभलमा पुग्नु भएको छ है। उहाँको बारेमा अलिकति हाम्रो आजको होस्ट पनि हुनुहुन्छ। अलिकति उहाँको बारेमा भन्दाखेरि सिभिल इन्जिनियर हो उहाँ है। र अलराइट, उहाँ भ्याउनुहुन्न जस्तो छ। अलराइट, हाम्रो आकाङ्क्षा थापा हुनुहुन्छ है, नेपालबाटै हुनुहुन्छ। सी इज फाउन्डर 600 भनेको $600 उहाँले चाहिँ एभ्री सिङ्गल मन्थ कमाउँदै हुनुहुन्छ है। उहाँको बारेमा के भन्नु, सी इज अ लेडी बस भन्छु म है। सी इज अ ह्युज लिडर, ह्युज मेन्टर हुनुहुन्छ नेपालबाट है। आकाङ्क्षा, यु इन द कल? यस दा, दर्शन दा। नमस्ते नमस्ते। यस प्लिज, नयाँ मान्छेहरूलाई केही सानो शब्द थोरै। ओके, सो फर्स्ट अफ अल म चाहिँ नेपालबाट भएको भएर गुड इभिनिङ अल है, अनि नमस्ते सबैलाई। अनि मेरो जर्नी चाहिँ अब टेस्टिमोनीमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ मैले जस्तो आजसम्म भोगेको, मैले फिल गरेको चाहिँ कस्तो छ भने आजसम्ममा चाहिँ म स्टार्टिङमा आउँदाखेरि चाहिँ मैले ढिला गरेँ होइन। सो म फर्स्ट पोइन्ट चाहिँ के भन्छ भने तपाईँहरूले आउनुभयो, जसले जहाँ जहाँबाट तपाईँले लिङ्क पठाउनु भयो होइन, जो कन्सर्न मान्छे हुनुहुन्छ, एउटा अथेन्टिफाइड मान्छेहरूले तपाईँलाई पठाउनु भयो होइन। सो फर्स्टमा भनेको चाहिँ तपाईँ को मान्छेबाट आउँदै हुनुहुन्छ त्यो मान्छेहरूसँग चाहिँ कनेक्सन राख्नुहोस्, बुझ्नुहोस् कि कति कुराहरू यहाँ जति बुझ्नुभयो। उत्सव दा इज लाइक अ यङ इन्टरप्रेन्यर भन्दा त्यस्तो धेरै आउने बित्तिकै आँगै सिरिङ्ग हुन्छ उहाँको। सो हि इज लाइक टोटली असम पर्सन। अनि त्यस पछाडि भनेको आई रेस्पेक्ट अल लिडर्स अफ माई टिम होइन। उहाँहरूले जे जति पनि प्रेजेन्टेसन दिनुहुन्छ, जे जति पनि कुरा भन्नुहुन्छ एकदमै राइट र एउटा हिटिङ पोइन्टमै भन्नुहुन्छ होइन। र जे जति कुराहरू भयो सबै कुरा रियल वर्ड्स हो होइन। कति कुराहरू सुन्नुहुन्छ तपाईँले बुझ्नुहुन्छ होइन, तर त्यो कुरा रियल हो कि होइन भन्ने कुरा चाहिँ तपाईँलाई फिल हुन्छ। अभियसली सबै चाहिँ रियल वर्ड्स हो होइन। सो मेरो पार्टमा भन्दाखेरि चाहिँ मैले चाहिँ लाइक जोइन गर्नुभन्दा चाहिँ सर्टेन टाइम चाहिँ मैले सुने बुझेँ, पछि गएर चाहिँ मलाई यो कुरा हो कि होइन, रियल कुरा हो कि होइन भन्ने फिल भयो होइन। सो एउटै कुरा जुन मलाई स्टक गरेको थियो त्यो भनेको चाहिँ रियल हो कि होइन त्यो भनेर भन्ने भएको थियो। सो आई डु रिसर्च होइन, मैले धेरै रिसर्च गरेँ, धेरैजनासँग सोधेँ बुझेँ, पछि गएर आइसके पछाडि मलाई आफैलाई फिल भयो कि लाइक होइन मैले त त्यति नै खेर ट्रस्ट गरेर होइन म आएको भए हुने रहेछ भने जस्तो मलाई फिल भएको थियो होइन। सो डिले चाहिँ नगर्नुहोस्, तपाईँले जे कुरा पाउनुहुन्छ, जे हासिल गर्नुहुन्छ, तपाईँभित्र जे खुबी छ होइन, सायद त्यो लुकेर बसेको हुनसक्छ है। किनभने कतिपय कुराहरूमा आफूलाई थाहा नै हुँदैन कि आफूसँग के खुबी छ भनेर होइन। तर कुनै प्लेटफर्म आउँछ, त्यही पनि तपाईँले चाहिँ त्यसलाई चाहिँ सम्हाल्न सक्नु भएन भने भोलि तपाईँसँग आएर पनि तपाईँको दस्तक, तपाईँको दरवाजा ढकढकाएर पनि जान नै सक्छ है। सो त्यो कुरा मलाई सेम भएको थियो। 1 महिना अगाडि मैले चाहिँ मलाई कुरा आयो मेरो जोइन हुने टाइममा है। दिस इज नट द थिङ अहिले रिसेन्टलीको त्यो टाइममा चाहिँ आएर जाँदाखेरि मैले चाहिँ होइन ठिकै छ भनेर मैले जोइन गरेँ। तर जब म आएँ होइन, यहाँ रियल वर्ड, रियल कुराहरू, रियल प्रोसेस, रियल मनी देखेर चाहिँ म चाहिँ एकदम एक्साइटेड भएँ। आई वर्क रियली हार्ड। अनि त्यस पछाडि भनेको मैले चाहिँ नाइट पनि एकदम लेट नाइटसम्म मैले काम गरेँ होइन। म अनेस्टली भन्नुपर्दाखेरि लेट नाइटसम्म मैले काम गरेँ अनि सबै कुराहरू बुझेँ, प्रोसेस के रहेछ, कम्पनी के रहेछ, कस्तो कस्तो अपरेट्स रहेछ होइन, कस्तो कस्तो फ्लोज रहेछ, कस्तो कस्तो वेज रहेछ, सबै सिकेँ होइन। सिकेँ बुझेँ अनि गर्दै जाँदाखेरि चाहिँ एकदम रियल रहेछ क्या, जे भनिएको थियो, जे देखाइएको थियो त्यो सबै मैले बुझ्न पाएँ अनि भोग्न पाएँ र मैले आफूले पाएँ पनि के। सो हामी नेपालमा बसिसके पछाडि कोभिडले गर्दा यस्तो बज्र हानेको थियो हामीलाई होइन, कोभिडले यति बज्र हान्यो कि त्यो कुरा त अब त्यो एकदमै क्रुसियल छ होइन। सो म चाहिँ के भन्छु भने एउटै कुरा भन्छु, एकदम क्लियरली भन्छु होइन। कुनै पनि जबमा कस्तो हुन्छ भने 10 to 5 जब गरेपछि, 9 to 5 जब गरेपछि त्यो जब तपाईँको त्यतिसम्म मात्र हो होइन, जबसम्म तपाईँ त्यहाँ हुनुहुन्छ र तपाईँले आफ्नै बिजनेस गर्नुहुन्छ भने पनि तपाईँको प्रफिट एन्ड लस त हुन्छ नि होइन। सो तपाईँ एउटा काम गर्दै हुनुहुन्छ, जब अथवा तपाईँको बिजनेसै छ भने
पनि why don't you make a backup which is a real money हैन सो फरेक्स एउटा त्यस्तो प्लेटफर्म हो जहाँ चाहिँ तपाईले आफ्नो रियल मनी चाहिँ पाउनुहुन्छ हैन जे तपाईले इन्भेस्ट गर्नुहुन्छ त्यसको सट्टामा तपाईले पाउनुहुन्छ र तपाईले जे चाहिँ इन्भेस्ट गर्नुहुन्छ त्यसको डबल पाउनुहुन्छ र साइडमा तपाईले चाहिँ इन्कम त्यो अनुसारले पाउनुहुन्छ म तपाईलाई भन्छु सरासर तपाईँ दिनुहुन्छ एक तपाईले पाउनुहुन्छ 3 एउटा नलेज सेकेन्डमा भनेको तपाईको फरेक्स ट्रेड जुन तपाईको लाइफ लङ सम्म हुन्छ तपाई अहिले सिंगल हुनुहुन्छ तपाईको भोलि लाइक तपाईको गर्लफ्रेन्ड होला तपाईको बुढी होला अथवा तपाईको बोयफ्रेन्ड होला बुढा होला whatever you got हैन सो रिलेशनशिप स्टार्टमा यु क्यान ट्रान्सफर यु क्यान डु यु क्यान लेट देम लर्न हैन तपाई एकजना इन्भेस्ट गरेर तपाईले होल फ्यामिलीलाई पनि गर्न सक्नुहुन्छ र म चाहिँ के भन्छु एउटा एकदम राम्रो ट्रिकी कुरा आयो म त्यो भनिदिहालेँ ल तपाईले यदि फरेक्समा इन्भेस्ट गर्नुभयो भने तपाईले पढ्न पनि पाउनुहुन्छ त्यो अनुसार तपाईले ट्रेड पनि गर्न पाउनुहुन्छ र ब्याकमा तपाईलाई आएर चाहिँ ल ठिक छ हैन मार्केटिङ पार्ट चाहिँ मलाई गर्न अप्ठ्यारो लाग्छ भएस लाग्छ भने ठिक छ तपाईँ नगर्नुहोस् न भएको कुरा भनिदिनुहोस् तपाईको फ्यामिलीले मार्केटिङ गरिदिन्छ है सो म चाहिँ के भन्छु भने ट्रिकी वेमा काम गर्यो भने सायद जे पनि गर्न सकिन्छ हैन जस्तै फर इक्जाम्पल यहाँ कति म्यारिड मान्छे हुनुहुन्छ होला कतिको साथी छ होला तपाईँ म के कुरा भन्छु भने तपाईँ लेट नगर्नुहोस् जोइन गर्नको लागि है जसले जहाँबाट तपाईँलाई लिङ्क पठाउनु भएको छ ल्याउनु भएको छ तपाईँ फर्स्टमा के गर्नुहोस् जानुहोस् विकिपेडिया सर्च गर्नुहोस् फरेक्स के हो फरेक्स ट्रेड भनेको के हो सर्च गर्नुहोस् तपाईँको नेसनालिटीमा तपाईँको लिगल छ कि छैन हेर्नुहोस् प्रेस छापले के हानेको छ के चाहिँ भनेको छ हैन हेर्नुहोस् हेरिसकेपछि तपाईँलाई तिनटै कुरा चाहिन्छ कि फर्स्टमा फरेक्स ट्रेड के हो त्यो बुझ्नुहोस् सेकेन्डमा तपाईँको लिगल छ कि छैन त्यो बुझ्नुहोस् हैन अनि थर्डमा हेर्नुहोस् कि तपाईँले यो चाहिँ के त हो त हैन आखिरमा के चाहिँ हो यो बुझ्नुहोस् त्यहाँबाट हेर्नुहोस् युट्युबमा हेर्नुहोस् यताउता सबै हेर्नुहोस् र हाम्रो वेबसाइट जुन छ तपाईँको जो मान्छेले तपाईँलाई लिएर आएको छ वेबसाइट हेर्नुहोस् कतिको अथोराइज छ हैन कहाँ छ के छ कपिराइट के हो त कति टाइममा चाहिँ त्यो अपडेट भएको थियो के कम्पनी हो कति छ चार्जेसहरू कसैले कमिसन खाइरहेछ हेर्नुहोस् तपाईँ जान्नुहोस् हैन जे यहाँ बोलिएको छ भोलि त्यही नै त्यहाँ छ है र तपाईले जे पाउँदै हुनुहुन्छ त्यही नै पाउँदै हुनुहुन्छ बीचमा केही पनि कनेक्सन छैन बीचमा कोही पनि ब्रिज छैन हामी एउटा तपाईलाई एउटा लाइन भएर तपाईलाई त्यहाँसम्म पुर्याइदिने काम हाम्रो जिम्मेवारी यो हो कि तपाईलाई चाहिँ यो छ है भनेर भन्ने हो हैन तपाई नि त्यही बाटो जाने हो त्यही बाटोमा गएर तपाईले त्यो चाहिँ एउटा डायमन्ड लिएर आउने हो सो म चाहिँ के भन्छु भने तपाईले जहाँ जो जसले पनि लिएर आएको छ तपाई फर्स्टमा जानुहोस् तीनटा कुरा सर्च गर्नुहोस् जब तपाईँ त्यो मिटिङ सकिन्छ ए यस्तोमा बसेको थिएँ है भनेर काल्पनिकमा नजानुहोस् यो भर्चुअल भए पनि यो रियल हो उत्सव दाजु हुनुहुन्छ उहाँ रियल हुनुहुन्छ हामी रियल छौँ जति पनि पार्टिसिपेन्ट 46 छ यहाँ हैन सबै रियल छौँ तपाईँ जानुहोस् यो लिभ हुने बित्तिकै नछोड्नुहोस् हैन तपाईँ जानुहोस् सर्च गर्नुहोस् तीनटा सर्च गरेपछि तपाईँ बस्नुहोस् त्यस पछाडि भनेको तपाईँ अफलाइनरसँग सोध्नुहोस् मैले यति त्यति बुझेँ अब मलाई यो कुरा छ हैन सो त्यो पार्टमा उसले भनिदिइसके पछाडि जोइन हुनुहोस् लर्न गरेर अर्न गर्नुहोस् हैन तपाईँ एकदम प्रोफेसनल लाइफ बिताउनुहोस् तपाईँको 9 to 5 जब छ भने पर्सनली आम एकाडेमिक काउन्सिलर म एउटा बिजनेस कन्सल्टेन्ट हो हैन एकाडेमिक कन्सल्टेन्ट हो त्यसमा भनेको मैले एज अ बिजनेस पार्टको पनि प्रोजेक्टमा नि काम गर्छु र भनेको एकाडेमिक पार्टको नि काम गर्छु हैन सो मेरो काम भनेको 9 to 5 मेरो टोटली टाइट आवर्स चल्छ र बिसाइड्स द्याट पनि म राति 1 बजेसम्म किन उठ्छु त हैन मलाई केले उठाउँछ त मेरो सपनाहरूले उठाउँछ मेरो इच्छा आकाङ्क्षा ले उठाउँछ हैन सो त्यो पुरा हुन्छ नि भनेर म निश्चिन्त भएर पिकमा आएर काम गरिरहेको छु हैन सो तपाईँ पढ्नुहोस् गर्नुहोस् र तपाईँलाई चाहिँ अब हैन ठिक छ 3 जना मान्छे लिएर आउनुपर्छ भने पनि मान्छेको अब हुन्छ नि कसरी लिएर आउने त भन्ने कुरा हुन्छ तपाईँले गर्नुपर्छ भन्ने छैन तपाईँको सपोर्टिभ्स हुन सक्छ तपाईँको मेम्बर्स हुन सक्छ फ्यामिली मेम्बर्स तपाईँको म्यारिड हुनुहुन्छ भने भइहाल्यो हुन्न भने भइहाल्यो सो म के भन्छु भने आँखा चिम्म गर्नुहोस् एकचोटि सोच्नुहोस् हैन रिसर्च गर्नुहोस् त्यस पछाडि अपलाइनरसँग कुरा तपाईँलाई जसले लिएर आएको छ हैन त्यो मान्छेसँग कुरा गर्नुहोस् कुरा गरिसके पछाडि आउनुहोस् तपाईँ पढ्नुहोस् कमाउनुहोस् हैन अनि त्यस पछाडि एकदम यो हाम्रो एकजना टिम मेम्बर कृष्ण दा भनेर राख्नुहुन्छ क्या रब मनी भनेर भन्नुहुन्छ हैन मनी रब गर्नुहोस् हैन अनि त्यस पछाडि भनेको मार्केटिङ पार्टमा लागेर तपाईँ एकदम बुम जान चाहनुहुन्छ भने यु गो बुम लाइक यु जस्ट पे फर इट यु जस्ट लर्न अन इट यु जस्ट अर्न अन इट एन्ड देन लाइक हुन्छ नि मार्केटिङ पार्ट तपाईँ यस्तो यस्तो गरेर जानुहोस् कि तपाईँ एकदम आसमानमा पुगेर कसैले भन्नुहोस् कि जसले बिलिभ गर्दैन यो अनलाइन कुराहरूलाई होइन देखाइदिनुहोस् के पर्दा छ बाबु नानी हो यो एकचोटि खोलेर हेर यहाँ चाहिँ धेरै ठुलो सूर्य अथवा चन्द्रमा आउँदैछ भनेर सो दिस इज द थिङ आम गोना से तपाईँलाई धेरैले भन्छ होला जब यो जुम छोडेर जाने बित्तिकै तपाईँलाई धेरैले भन्छ होला होइन यो यस्तो हो उस्तो हो होइन तपाईँ अरूको कुरा नसुनिदिनुहोस् नेपालीको त्यो सुन्छ नि एउटा त्यो एकदम त्यो हुन्छ नि एकदम कन्ट्राजियस सोच के त्यो हटाउनुहोस् होइन पर्दा लागेको छ ढक्कन लागेको छ दिमागमा ढक्कन खोल्नुहोस् है म चाहिँ त्यही भन्छु घन्टोमा घाम लागोस् हरेक दिन घाम लाग्छ कि हरेक दिन घाम लाग्छ तर के गर्नु ढक्कनै नखोलेपछि देखिँदैन क्या त्यो घाम सो म यति नै भन्छु आम वे टु फनी सो आम गना सी यु गाइज लाइक when you will be in EP we're gonna talk a lot and we're gonna do business a lot we will learn a lot and we earn a lot है त्यही भएर जे जति इच्छा आकाङ्क्षा छ मेरो नाम पनि आकाङ्क्षा हो है so we gonna get that
Well, thank you, Akanksha. Thank you very much. Well, that was really smart. Thank you.